हेलो। दिपक सर गुड मर्निङ हजुर। अबको केही बेरमा हामी फेसबुक लाइभ भइसकेपछि चाहिँ हामी प्रोग्राम सुरु गर्छौँ सर। स्योर स्योर स्योर। तपाईँको कलमा म स्टार्ट हौँला, जस्ट लेट मी नो है त। ओके सर, स्योर हजुर। नमस्कार एवं शुभ बिहानी सम्पूर्ण महानुभावहरूमा हाम्रो यस डिफेन्स करियर एकाडेमी नेपाल डिकानको फेसबुक पेजबाट र जुम एप मार्फत स्वदेश तथा विदेशबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका र हाम्रो आजको यस कार्यक्रमलाई पुनः प्रसारण हेर्नुहुने महानुभावहरूमा म यस कार्यक्रमको सहजकर्ता रञ्जित भण्डारीको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक नमन एवं आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यस विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोनाको कारणले गर्दा आम जनजीवन प्रभावित भइरहेको छ र हामी सबैजना आफ्नो घरमा होम क्वारेन्टाइनको रूपमा रहँदै आइरहेका छौँ। यस्तो विषम परिस्थितिमा पनि हाम्रो डिक्यानले विगत लामो समयबाट सक्सेस समिट नामक सिरिज चलाउँदै आएको कुरा हामीहरू सबैलाई सर्वविदितै छ, जहाँ हामी हरेक दिन विभिन्न विधाका चित परिचित व्यक्तित्वहरूलाई आमन्त्रित गरी उहाँहरूसँग अन्तर्क्रिया गर्नुको साथै उहाँहरूबाट नयाँ नयाँ जानकारीहरू प्राप्त गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज भने हामी डिजास्टर्स एन्ड पेन्डेमिक इन नेपाल शीर्षकमा केन्द्रित रहेर डाक्टर दीपक विक्रम थापा छेत्री सरसँग हामी अन्तर्क्रिया गर्न गइरहेका छौँ। कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि हामी विद्यार्थीहरूमा यस्तो विषम परिस्थितिमा पनि कार्यक्रमलाई ल्याउन अतुलनीय योगदान गर्नुभएका हाम्रा डिक्यानका चेयरम्यान नेपाल प्रहरीका पूर्व एसएसपी गुप्तबहादुर श्रेष्ठ सर, त्यसै गरी हाम्रा डिक्यानका फाउन्डर सिइओ डाक्टर राजेन्द्र केसी सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि म सम्पूर्ण महानुभावहरूमा केही जानकारीहरू गराउन चाहन्छु। हाम्रो यस कार्यक्रम हरेक जस्तै फर्मल र इन्फर्मल गरी दुई भागमा विभाजन गरिएको छ। फर्मल सेसन अर्थात् हामी प्रमुख अतिथिज्यूको जानकारी, प्रमुख अतिथिज्यूको विचारधारणाहरू सुन्नेछौँ, उहाँबाट जानकारी प्राप्त गर्नेछौँ भने इन्फर्मल सेसन अर्थात् क्युएनए सेसनमा हामीहरू लागेको प्रश्न जिज्ञासाहरू सर समक्ष प्रस्तुत गर्नेछौँ। जुम एप मार्फत हेर्नुभएका महानुभावहरूमा म के अनुरोध गर्न चाहन्छु भने कार्यक्रमको अवधिभर डाक्सापको सेसन भइरहँदा यहाँहरू सबैजनाले आफ्नो माइक म्युट मोडमा राखिदिनु भएर कार्यक्रमलाई साइलेन्ट र पिसफुल वातावरण मेन्टेन गर्न मद्दत गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त रहेको जानकारी गराउन चाहन्छु। त्यसैगरी डाक्सापको सेसन भइरहँदाखेरि यदि तपाईँहरूलाई केही प्रश्न जिज्ञासाहरू लागेको खण्डमा तपाईँहरू यदि फेसबुक लाइभबाट हेर्दै हुन्छ भने कमेन्ट बक्समा गई र यदि जुम एपबाट हेर्दै हुन्छ भने राइट साइडमा रहेको च्याट बक्समा गएर यहाँहरूले आफ्नो प्रश्न जिज्ञासाहरू छोड्न सक्नुहुनेछ। म कार्यक्रमको अन्तिममा क्युएनए सेसनमा डाक्साप समक्ष तपाईँहरूको प्रश्नहरू प्रस्तुत गर्ने नै छु। यति जानकारी यहाँहरूले गराउँदै अब भने म हाम्रो प्रमुख अतिथिज्यूको बारेमा यहाँहरू समक्ष थोरै जानकारी गराउन चाहन्छु। उहाँको एजुकेसन क्वालिफिकेसनको बारेमा चर्चा गर्नुपर्दाखेरि उहाँले जापानको इहान युनिभर्सिटीबाट एटमोस्फेरिक एन्ड वाटर इन्भाइरोमेन्टमा मास्टर्स गर्नुभएको थियो भने सोही युनिभर्सिटीबाट उहाँले डिजास्टर म्यानेजमेन्टमा पिएचडी गर्नुभएको छ। यसको अलावा उहाँले सिभिल इन्जिनियरिङमा पनि पिएचडी गर्नुभएको छ। सन् 2011-12 ताका लगभग 1 वर्ष 8 महिना जति उहाँले नेपाल इन्जिनियरिङ कलेज चाङ्गुनारायण भक्तपुरमा सिभिल इन्जिनियरिङको जुनियर प्रोफेसरको रूपमा कार्यरत रहनु भएको थियो भने सन् 2018 ताका कान्तिपुर सिटी कलेजमा सिनियर असिस्टेन्ट प्रोफेसर र हेड अफ सिभिल इन्जिनियरिङ डिपार्टमेन्टको रूपमा उहाँ रहँदै आइरहनु भएको छ। यसको साथै बेटर गभर्नेन्स फर इनर्जाइजिङ सस्टेनेबिलिटी मोटो बोकेको कल्प एकाडेमीको उहाँ प्रोग्राम डाइरेक्टर पनि हुनुहुन्छ। युएन सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्कको उहाँ कोअर्डिनेटरका साथै माघ 3, 2076 गठन भएको नेसनल कन्फरेन्स अन अर्थक्वेक इन्जिनियरिङ इन नेपाल एनसिई नेपालको साइन्टिफिक कमिटीको उहाँ मेम्बर पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, अब भने कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यूलाई आमन्त्रित गर्ने बेला भइसकेको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। द स्क्रिन इज योर्स नाउ। Okay, thank you very much. Wonderful. I guess it's going to be wonderful. So today we are gathered here in front of you all, and we are going to share our thoughts. First of all, I'll be talking. मैले नेपालीमा गरौँ कि अङ्ग्रेजीमा गरौँ कि दुवै मिक्स गरौँ कि के गरौँ?
होपफुली अब डाक्टर दुवै साहब मिक्स गर्दै ठिक होला कि के छ? फुल इङ्ग्लिस नगर्दैछु, नेपाली र इङ्ग्लिस गर्दैछु भने सही हुन्छ हजुर। ए ठिकै छ, हुन्छ। ठिक छ, सबैलाई स्वागत छ आजको यस बिहानी पख भनौँ शनिबार बिहानी पख। आज हामी विशेष गरी अब यो अहिले जुन महिना चलिरहेको छ, लास्ट महिना, यो महिना र अब आउने 2 महिना चाहिँ विशेष गरी हामी बाढी पहिरोका जोखिमहरूमा चाहिँ उच्च सतर्कता अपनाउनु पर्ने समयहरू रहन्छ, जसमा चाहिँ हामीले धेरै कुरामा ध्यान पुर्याउन जरुरी छ। र अहिले हामी पेन्डेमिकको सिचुएसनमा पनि छौँ, महामारीको सिचुएसनमा पनि भएको हुनाले चाहिँ यो सब कुरालाई हामीले ध्यान दिन एकदमै जरुरी छ। र विपदले लौ त भन्ने हो भने हाम्रो धेरै जस्तो जनसङ्ख्या मध्ये विपदले चाहिँ अब म्यानमेड पनि भनौँ होइन, मानवबाट कुनै त्रुटि भएर पनि हुन सक्ला अथवा नेचुरल हिसाबले पनि हुन सक्ने धेरै तरिकाहरू हुन सक्छन् डिजास्टरका लागि। ती सबबाट हुने क्षति चाहिँ धेरै नै उल्लेख्य रूपमा हुने भएको छ र हाम्रो बजेट पनि त्यही अनुसारले लाग्ने गरेको छ। अब यहाँहरू सबैलाई अब 2015 को भूकम्प त अहिले पनि मनस्पटलमा स्मरणै होला होइन, जसले गर्दाखेरि चाहिँ याद गर्दाखेरि हामीले धेरै कुराहरू चाहिँ अझै पनि तितो यथार्थहरू अझै पनि बोक्नु परेको छ। र प्रत्येक वर्ष हुने खालका मनसुनजन्य विपदहरू चाहिँ अहिले पनि हामीले खेपिराख्नु परेको छ। आज चाहिँ म जस्तै मनसुनजन्य पनि हुन सक्ला अथवा हामीले भोगेको रिसेन्ट डेजहरूमा भोगेका डिजास्टरका कुराहरू पनि हामी कुरा गर्छौँ। र मैले एउटा 2टा प्रोजेक्टमा काम गर्न पाएको हिसाबले त्यो कामलाई पनि मैले नेपालको हकमा मैले जुन काम गरेको छ यो लास्ट 2 वर्ष यता म बाहिरबाट फर्किसकेपछि त्यो कुरालाई पनि म यसमा सेयर गर्ने प्रयत्न गर्छु। र तपाईँहरूलाई कुनै पनि त्यस्तो क्वेसन्सहरू रहन्छ भने अघि न हाम्रो सञ्चालक र मोडरेटर सरले भन्नुभयो जस्तै तपाईँले कमेन्ट बक्समा पनि लेखिदिनु होला र उहाँले मलाई भन्नुभएको खण्डमा चाहिँ त्यसमा पनि हामी एकचोटि सहजीकरण को हिसाबले हामी त्यसलाई उत्तर गर्दै जानेछौँ। र मैले एउटा सानो प्रेजेन्टेसन बनाएको छु 2-4वटा मेरो प्रोजेक्टहरूको कम्पाइल गरेर म त्यसलाई सेयर गर्न चाहन्छु। अनि त्यसपछि हामीसँग भएको कुरालाई चाहिँ अगाडि बढाउँदै जानेछौँ। एकचोटि मेरो स्क्रिन चाहिँ मलाई पनि एकचोटि को होस्ट बनाइदिनु हुन रिक्वेस्ट गर्छु म। रञ्जित भण्डारीजी भइसक्यो हजुर। भइसक्यो हजुर हजुर, हुन्छ। म यहाँ त्यो गरेँ डिजाइनको लागि। ओके, अहिले स्क्रिन सेयर भएको छ जस्तो लाग्छ है? हजुर सर, भइरहेको छ हजुर। ओके, आजको अब यस कार्यक्रममा चाहिँ मैले 2-4वटा कुराहरू यसमा जोड्न चाहन्छु। अब जस्तै हामीले कहिलेकाहीँ चाहिँ कस्तो पर्दिन्छ भन्दाखेरि डिजास्टर भनेको के भन्ने कुरा नै हामीले कल्पना गर्न पनि सक्दैनौँ, त्यसको डेफिनेसन के भन्ने कुराबाटै जानुपर्ने हुन्छ होइन। डिजास्टर चाहिँ कस्तो भन्दाखेरि एउटा फङ्सनल हामीसँग चलिरहेको एउटा गतिमा चलिरहेको जीवनस्तरमा कुनै पनि परिवर्तन, त्यो कृत्रिम पनि हुनसक्छ, मानव निर्मित पनि हुनसक्छ अथवा त्यो नेचुरल पनि कज हुनसक्छ, जसले गर्दाखेरि आइराख्दाखेरि यो सब कुराहरूमा चाहिँ हामीले कोप गर्ने सिचुएसन चाहिँ रिसोर्सै फरक पर्ने, हामीले काम गर्दाखेरि अवरुद्ध हुने, हाम्रो एकदमै चलिरहेको जीवनै चल्न अलिकति अप्ठ्यारो, अलिकति असहज जस्तो महसुस भए पनि त्यसलाई नै हामी डिजास्टर भन्छौँ होइन। एउटा सिम्पल वर्डमा मुनिपट्टिको तपाईँहरूले हेर्नुभयो भने चाहिँ एन इभेन्ट इदर म्यानमेड ओर नेचुरल, सडन अर प्रोग्रेसिभ, causing widespread human, material or environmental losses होइन, कुनै पनि किसिमको क्षति हुन्छ र जसले चाहिँ हाम्रो सामाजिक आर्थिक कुनै पनि कुरालाई चाहिँ अलिकति फरक ढङ्गमा हामीले चलाउनु पर्ने भयो भने चाहिँ त्यसलाई हामी डिजास्टर भन्छौँ। र पेन्डेमिकलाई एउटा साधारण अर्थमा चाहिँ कसरी लिन सकिन्छ भने विश्वव्यापी कुनै पनि महामारी भनेको कुनै एउटा लोकल स्पटमा नि हुन सक्ला, तर त्यही महामारी विश्वव्यापी फैलिँदै जान्छ भने त्यसलाई हामीले पेन्डेमिक भन्ने गर्छौँ है। विश्वव्यापी अब पहिला पनि बिस्तार सार्सहरू मार्सहरू जस्ता पनि फैलिन खोजेका थिए, तर तिनीहरू चाहिँ पुरै विश्वव्यापी नै फैलिन सकेर यतिको अहिलेको जति छ, जस्तै पहिला स्पेनिस फ्लू भन्ने थियो, त्यसपछिको ठुलो भनेको यही नै हो। र अहिले क्याजुअलिटिजको हिसाबले होइन, मृत्यु सङ्ख्याको हिसाबले हेर्ने हो भने त्यतिखेर पनि लगभग 1 मिलियनको हाराहारी अथवा त्योभन्दा बढी चाहिँ क्याजुअलिटिजहरू भइसकेको थियो। अहिले पनि हामी अब हाम्रो अहिले पछि डेटामा पनि हेरौँला कति पुगेको छ र सबै कुराहरूलाई एकचोटि मनन गरौँला।
तर हामी कहिलेकाहीँ के कुरामा चाहिँ फरक परिदिन्छौँ भने डिजास्टर र क्राइसिस भनेको के होइन, हामीले शाब्दिक नेपाली अर्थमा पनि कहिलेकाहीँ हामीले एक अर्कालाई नै मिक्स गरेर बोलिदिन्छौँ। ओहो 2015मा त कत्रो अर्थक्वेक क्राइसिस भएको थियो है भन्ने पनि कसैले भन्नुहुन्छ, कसैले चाहिँ डिजास्टर पनि भएको थियो भन्ने कुरा गर्नुहुन्छ होइन। तर शाब्दिक अर्थ नेपालमा चाहिँ नेपाली भाषामा चाहिँ डिजास्टर भनेको प्रकोप र क्राइसिस भनेको सङ्कट हो होइन। कहिलेकाहीँ डिजास्टर प्रकोप आइदिन्छ, त्यसपछि हामीलाई खानेकुराको सङ्कट हुनसक्छ, मेडिकल सप्लाइजको सङ्कट हुनसक्छ, लजिस्टिक्सको सङ्कट हुनसक्छ होइन। त्यो हिसाबले चाहिँ एकपछि अर्को आउने एउटा इभेन्ट, रिकरिङ इभेन्टलाई नै हामीले दर्शाउन सक्छौँ यसभित्र पनि। र आजको नभनौँ, हिजो बेलुका मैले यही प्रोग्रामको लागि मैले यो अपडेट गरेको थिएँ, यो एउटा पेज चाहिँ। यसमा चाहिँ हेर्दाखेरि विश्वव्यापी महामारी अहिले लगभग 10 मिलियन होइन अराउन्डको हाराहारीमा छ। अनि विश्वव्यापी मृत्युदर भनेको लगभग 5,20,000 चान्चुन रहेको छ। अनि मृत्युदर चाहिँ 4.48 भनौँ न, 4.5% हाराहारीमा चाहिँ कोभिड लागेका मान्छेहरूको चाहिँ मृत्यु हुने देखिएको छ। यो रेट पहिला एकदमै बढ्दै थियो, पछिल्लो फेजमा यो घट्दै आइराखेको छ। नेपालकै हकमा हेर्ने हो भने पनि कन्फर्म केस हामीसँग हिजोको हेर्दाखेरि 14,519 थियो भने अहिले डेट चाहिँ 31 जना चाहिँ मृत्यु भइसकेको भनेर घोषित अङ्क हो। यो भनेपछि डेथ पर्सेन्टेज चाहिँ 0.213 छ। अब यो मैले साउथ इस्ट एसियामा रिलोकेट गरेर हेर्ने हो भने यो सङ्ख्या अझै लगभग यसैको हाराहारीमा खेल्न जान्छ। त्यही भएर साउथ इस्ट एसियामा चाहिँ यसको प्रभाव विश्वव्यापी हेर्ने हो भने चाहिँ अलिकति कम्ती नै हो कि भन्ने आकलन गर्न सकिन्छ। जस्तै मैले सार्क रिजनको योभन्दा अगाडि हेर्दाखेरि चाहिँ अहिले हाम्रो लाग्ने सङ्ख्या धेरै नै बढ्दै गएको छ, तर मृत्यु हुनेको सङ्ख्या घट्दैछ। अब यो 2-4वटा फ्याक्टर हुन सक्छन् कि त्यसमा चाहिँ के हुनसक्छ भन्दाखेरि एक त हामी बिस्तार यो रोगलाई चिन्दैछौँ, एउटा अप्सन त्यो हुनसक्छ, जसले गर्दा हामीले मेडिकलमा के कुराहरू गर्नुपर्ने रहेछ, कुन कुरामा ध्यान पुर्याउनु पर्ने रहेछ भन्ने कुरा एक त मान्छे आफै सजग सतर्क हुँदै गए। अर्को दोस्रो भनेको चाहिँ लाग्दै गयो, तर त्यो जुन भाइरस आफैमा चाहिँ म्युटेसन भएर अझै त्यसको शक्ति चाहिँ घट्दै गएको हो कि भन्ने कुनै स्टडीले त्यो पनि बताउँछ। त्यही भएर हामीले 2-4वटा कुरालाई ध्यान पुर्याउन जरुरी छ, जुन म पछिल्लो स्लाइडहरूमा नै भन्ने गर्छु। र अब यो एकदमै हामीले सङ्ख्यागत हिसाबले 5,20,000लाई यो जुन विश्वव्यापी मृत्यु भएको भनेर हामीले हेर्दै गर्दाखेरि सिजनल फ्लूबाटै वार्षिक हिसाबले हेर्ने हो भने 6,50,000 चान्चुन चाहिँ मान्छे मृत्यु हुने गर्दछ कि, जुन चाहिँ अहिले हामीले अब यो 4 महिना 5 महिना जति भइसक्यो यो अहिले रोग आएको, त्योबाट हेर्दाखेरि नि हामी लगभग यसको हाराहारीमै छौँ। भन्नुको मतलब यसबाट एकदमै आत्तिन जरुरी छैन होइन। अब यसमा कुन तरिकाले हामी लाग्न सक्छौँ भन्ने कुरा म फेरि पछि पनि डिस्कस गर्नेछु, त्यसलाई पनि हेर्दै जाउँला। र विश्वको सिचुएसन चाहिँ अब हामी नेपालले काम गर्न सकिएन, अब फेसबुक लगायतका हामी सामाजिक सञ्जालहरू हेर्दै जाने क्रममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हामी सबै अकर्मण्यता चाहिँ एकदमै हाबी भएको देखिन्छ नेपालमा भन्ने कुरा हामी जुन गर्दै जान्छौँ, नेगेटिभिटीलाई पनि यसलाई छोडेर अलिकति छुट्टै तरिकाले हेर्ने हो भने चाहिँ विश्वको जुनै पनि लिडिङ राष्ट्र जसले चाहिँ काम अगाडि बढाइरहेको छ, यो राम्रो काम हुँदैछ अथवा हामी गर्न सक्छौँ, हाम्रो मेडिकल टिम एकदमै राम्रो छ भनिएका राष्ट्रहरू पनि क्रमशः फेल भइराखेको अवस्था देख्न सकिन्छ। जस्तै यो मैले न्युज कटहरू चाहिँ मैले राखेको थिएँ। जस्तै युके गभर्मेन्ट ब्लेम्स इट्स ओन साइन्टिस्ट फर गिभिङ इट द रङ एडभाइस अन ट्याक्लिङ द कोरोना भाइरस होइन। अब उनीहरू आफै पनि अब कस्तो भने कुन प्रकृतिको हो भन्ने कुरा यो पहिल्यैदेखिबाट थाहा नभइरहेको भएर उनीहरू आफै पनि अहिले यो कुरालाई अब दिनदिनै गर्दाखेरि नयाँ त्यसको टर्म्स सिग्निफिकेन्सहरू देख्दै आइरहेको भएर एकदमै गाह्रो भइरहेको अवस्था थियो कि। त्यही भएर अब युरोपले फेल भयो होइन, युरोपले गर्न नसकेको मृत्युदर बढ्दै गएको छ। अब ब्राजिलका कुराहरू भए, युएस आफैमा पनि आफ्नो सिस्टम एकदमै राम्रो भनिएको देश थियो, त्यसमा पनि उसले गरेका कार्यहरू त्यति प्रभावकारी रहन सकेनन् होइन। यो सब कुरालाई हामीले हेर्न सकिन्छ। साउथ कोरियामा फैलियो, सुरुको फेजमा साउथ कोरिया आफै पनि विचलित हुन सुरु गर्यो, पछिल्लो समयमा के हुन थाल्यो भन्दा बिस्तारै कन्ट्रोलमा लिएर आउन सक्ने एबिलिटी चाहिँ डेभलप भयो। तर हामीले यो सब कुरा गर्दै गर्दाखेरि ताइवानको एउटा इक्जाम्पल चाहिँ हामीले भुल्छौँ।
र हाम्रो सञ्चार माध्यममा नि त्यति धेरै आउँदैन। किन भन्दाखेरि WHO को एउटा मेम्बर कन्ट्री पनि होइन ताइवान, होइन। अब WHO ले रेकग्नाइज गर्दैन ताइवान भनेर, चाइनाको कुनै एउटा प्रान्त भनेर भन्छ। अब यसको आफ्नै डिस्प्युट छ, म त्यतातिर लागिनँ। तर यसमा चाहिँ ताइवानले चाहिँ कसरी भयो भन्दाखेरि, ताइवान आफू चाहिँ कसरी सबल रूपमा चाहिँ यो रोगलाई ह्यान्डल गर्न सक्यो भनेर भन्दाखेरि चाहिँ 2003 को जुन सार्स रोग लाग्दाखेरि चाहिँ लगभग 73 जना होइन को मृत्यु भइसकेको थियो। त्यतिखेर चाहिँ उनीहरूले त्यो पनि पेन्डेमिककै रूपमा, पेन्डेमिक त नभनौँ होइन, पेन्डेमिक त अब विश्वव्यापी भयो भने अब त्यति गर्दा पनि आफैमा खतरा चाहिँ मन्डराइरहेको थियो ताइवानमा। त्यतिखेर चाहिँ उनीहरूले होइन, हामीले एउटा छुट्टै तरिकाले यसलाई ट्रिट गर्नुपर्छ र यसको चाहिँ एकदमै डिटेल स्टडी गरेर मात्र अगाडि बढ्यौँ भने हामीले अगाडि बढ्न सक्छ भन्ने हिसाबको निचोड निस्किसकेपछि त्यतिखेर मास्क, सेनिटाइजर, सोसल डिस्टेन्सिङका कुराहरू त्यतिखेर आइसकेका थिए। र त्यो एउटा चोटबाट चाहिँ गृह कार्य गरेर साइन्टिस्टहरूलाई पनि अग्रपङ्क्तिमा राखेर चाहिँ ताइवानले एउटा राम्रो एक्जाम्पल सेट गरेको छ। यो पालि पनि ताइवान धेरै नै सानो कन्ट्री हो कम्पेयर टु अब अस्ट्रेलिया, मानौँ अरू अमेरिका जस्ता देशहरूभन्दा पनि धेरै नै कम्ती भएको भएर अब यसमा मैले सर र यहाँ लेखेको पोइन्टहरू मैले भने होइन। ताइवान गभर्मेन्टले 2003 चाहिँ सार्स फेस गरेको थियो। अनि त्यसपछि मास्क लाउनु पर्ने जस्तो कुराहरू चाहिँ डेली रुटिन जस्तो थियो। त्यही भएर यो अहिले हाम्रो जुन अब कोभिड भनेर भनिएको छ 2019 को डिसेम्बरको अन्तिमतिर हामीमा अब विश्वव्यापी फैलिँदै बिस्तारै गएको अवस्थामा जनवरीकै सुरुवाती तवरमा नै मास्क लाउनु पर्ने भन्ने कुरा चाहिँ आइसकेको थियो ताइवानमा धेरै नै अगाडि। विश्वले जब कि फेब्रुअरीको मिडतिर अथवा फेब्रुअरीको एन्डतिर हामी बल्ल अलिकति यो चाहिँ अलिकति ठुलै खालको रोग हो भन्दै गर्दाखेरि उनीहरू जनवरीमै सजग सतर्कता अप्नाइसकेको थियो। पोलिसिजहरू कसरी बनाएको थियो भन्दाखेरि चाहिँ यसलाई चाहिँ उच्च स्तरीयमा लिएर जानुपर्छ, यसले भोलि एकदमै भयावह लिन सक्छ है भन्ने तरिकाले गर्दाखेरि चाहिँ ताइवान स्टार्टेड कोभिड-19 आरटी-पीसीआर टेस्टिङ जनवरीमै सुरु गरिसकेको थियो। हेर्नुहोस् त, हामी पीसीआर अहिले जुन भनिराखेका छौँ त्यो त्यतिखेरै उहाँ सुरु हुने क्रममा नै हामीले स्टार्ट गरेर उनीहरूले टेस्ट पनि गर्न सुरु गरिसकेका थिए। ताइवानले फेरि त्यसपछि मेडिकल अफिसर्सहरूलाई त्यहाँ पठाएर अनि आफूले जस्तै मेडिकल सप्लाइजहरू भन्नाले अहिले कोभिड-19मा प्रयोग हुने जति पनि मेडिकल सप्लाइजहरू छ अन्यत्र चाहिँ बेचबिखनको लागि ब्यान गरिसकेको थियो। किनभने देशभित्रै सङ्कट आउन सक्ने उसले पहिल्यै आकलन गरिसकेको भएर त्यो हिसाबले चाहिँ अगाडि राखेर चाहिँ उसले बेचबिखनमा रोक लगाएर आफ्नो देशभित्र नै प्रयोग गरिसकेको थियो। अनि त्यसपछि पिपी बनाउनेदेखिबाट लिएर विभिन्न ट्र्याकिङ टेक्नोलोजीहरू उनीहरूले धेरै जस्तो मोबाइलबाट ट्र्याक गरिराखेको छ। अब हामी यहाँ क्वारेन्टाइनमा राख्ने 15 दिन सरकारले नीति नियम अनुसार लिएर आएन भनेर भन्दै गर्दा पनि उहाँ चाहिँ होम क्वारेन्टाइन, जस्तै कोही व्यक्ति कुनै देशबाट आउँछ भने उसको मोबाइल ट्र्याकिङ गरेर उसको घरमा नै उसलाई राख्ने व्यवस्था गरिएको थियो, जुन अब सरकारले कष्ट धान्न सक्दैन होइन। हामी पनि गरिब देश छौँ, सबैलाई नै क्वारेन्टाइनमा राख्ने हो भने 50 लाख नेपाली हाम्रो बाहिर छन्। अब तिनीहरूलाई सबैलाई लिएर आएर 17 दिन फुल कस्टमा हामीले राख्न सक्दैनौँ, जुन अब बसिरहेको स्थिति पनि छैन, कन्ट्रोल गर्न गाह्रै हुन्छ होइन। त्यही भएर लिमिटेड सोर्समा राखिएको हुन्छ। त्यही भएर मास क्वारेन्टाइनहरूमा गर्नुपर्ने कुराहरू जस्तै अस्ट्रेलियाको पपुलेसन बराबरको चाहिँ लगभग ताइवानको पपुलेसन पनि छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सबै यावत कुराहरूलाई हेर्ने हो भने चाहिँ एउटा टेक्नोलोजीको प्रयोग र उच्च स्तरीय टेक्नोलोजी भनौँ अझै त्यसमा ट्र्याकिङ टेक्नोलोजी प्रयोग गरेर चाहिँ ताइवानले यो सब कुरालाई कन्ट्रोल गरेको थियो। अब यसमा तपाईँले हेर्नुभयो भने चाहिँ वाइ ताइवान वन्ट ह्याभ अ सिट एट द भाइरस ट्याकल। अब उसले आफ्नो कुरा चाहिँ अन्य राष्ट्रहरूसँग चाहिँ सेयर गर्न पाएन कि ताइवानले। यदि त्यही मोडालिटी हामीले यदि सेयर गर्न चाहन्थ्यौँ भने किन विश्व स्वास्थ्य सङ्गठनले चाहिँ रेकग्नाइज नगरेको भएर त्यति बाहिर आएको पनि छैन यो कुराहरू। जस्तै क्युबा पनि धेरै नै अग्रपङ्क्तिमा देखिन्छ होइन, साउथ कोरिया पनि धेरै अग्रपङ्क्तिमा देखिन्छ, चाइनाको पनि कतिपय केसमा धेरै अग्रणी भूमिका रहेको देखिन्छ यो कुरामा। भन्नुको मतलब विश्वमा एसिया नै अलिकति यसमा चाहिँ सजग भएर लागेको देख्न सकिन्छ। अब नेपालको हकमा के छ त भन्ने कुरा चाहिँ हामी अब आरडिटी र पीसीआरमा नै अड्क्यौँ कि हाम्रो अवस्था चाहिँ त्यो रह्यो। अब आरडिटी परीक्षण भएन भनेर पहिला हामी हल्ला गर्न सुरु गऱ्यौँ, आरडिटीमा एकछिनमै आउँछ भन्ने कुरा भयो। त्यसपछि होइन पीसीआर त गर्नै पर्ने रहेछ भन्ने कुरा भयो। दुईटा फरक कुराहरू हुन्, फरक टेक्नोलोजीबाट चेक जाँच गर्ने तरिका हो यो आरडिटी र पीसीआर भनेको।
अब यही गर्ने क्रममा चाहिँ अब हामी नेपालीलाई पहिला आरडिटी आयो, त्यसपछि होइन पिसिआर पो अलिकति लाग्ने रहेछ, एकदमै अचुक उपाय रहेछ भनेर हामी भन्दै गर्दाखेरि अब हामीले के 2-3 माइन्डसेटमा चाहिँ कहाँ प्रब्लम भइदियो भन्दाखेरि, जस्तै एउटा मेरो घर छेउमा नै एउटा प्रब्लम चाहिँ के भयो भने मेरै छिमेकीलाई चाहिँ उनी सफाई कर्मचारी हुन् अनि आफ्नो कार्य क्षेत्रमा पुगेर आउँदाखेरि चाहिँ एक्चुअली काठमाडौँको जुन म्युनिसिपालिटी छ होइन, नगरपालिकाले चाहिँ अब आफ्नो सफाई कर्मचारीलाई पनि जचाउनुपर्छ भनेर आरडिटी परीक्षण गर्यो सबैलाई एकैचोटि। त्यो गर्ने क्रममा चाहिँ लगभग 11-12 जना 30-40 जनामा 11-12 जनामा चाहिँ आरडिटी पोजिटिभ देखियो। अब आरडिटी पोजिटिभ देख्ने बित्तिकै विभिन्न सञ्चार माध्यमहरूबाट चाहिँ यसको न्युजहरू एकदमै सलबल हुन थाल्यो, ओहो कोभिडै लाग्यो भनेर। अनि यहाँका युवाहरू जो हुनुहुन्छ अलिकति कोभिडको लागि हामी पनि अब सहयोग गर्छौँ भन्ने हिसाबले उहाँहरू चाहिँ सहयोगी हिसाबले आउनु भएको थियो। तर उहाँहरूसँग चाहिँ कुरा के भयो भन्दाखेरि थोरै ज्ञान नभएर होला भनौँ होइन, उहाँहरूलाई चाहिँ अब रातो घेरामा लगाउनुपर्छ यो घरलाई भन्ने कुरा गर्नुभयो के। त्यसले गर्दाखेरि सामाजिक स्तरमा चाहिँ उसलाई अलिकति छुट्टै तरिकाले ट्रिट गरेको जस्तो देखियो। अब त्यो त आरडिटी मात्र पोजिटिभ भएको थियो। अब त्यही दिनै उनीहरूको पिसिआर पनि टेस्टका लागि त्यो सामग्रीहरू लिइएको थियो, उहाँहरूको स्वाब परीक्षणको लागि लिइसकेका थियो। त्यसपछि लिइसकेपछि भोलिपल्ट भएन, पर्सिपल्ट चाहिँ त्यसको रिजल्ट आयो, रिजल्ट नेगेटिभ आयो। भनेको उहाँलाई छैन, कोभिड छैन भन्ने कुरा चाहिँ प्रष्ट रूपमा चाहिँ त्यो रिजल्ट आइसकेपछि त्यसलाई हेर्ने क्रममा चाहिँ अब यहाँको टोलका साथीहरू फेरि 2-3 जनाले चाहिँ के भन्न सुरु गर्नुभयो भने ओहो पिसिआर पो नेगेटिभ आएको त आरडिटी त पोजिटिभै छ नि भन्ने टाइपको एउटा मनस्थिति चाहिँ डेभलप गरिदिनु भयो कि। अब पढे लेखेकैहरूले पनि त्यो गरिसकेपछि के भइदियो भन्दाखेरि फेरि त्रास बढ्न थाल्यो। अब के भयो भन्दा कुनै एउटा बिरामी निको भएर घर फर्किन्छ भने उसलाई सोसाइटीमा रिहेबिलिटेसन फेरि सहज रूपमा चाहिँ उसलाई स्वीकार्ने वातावरण बनेन के। अहिले पनि हामी यता कता हामीले सुन्छौँ नि, ओहो कपनमा एउटा घटना देखियो, कोभिडको देखियो, त्यसपछि कपनको फलानो एरिया सिल्ड भनेर समाचार आउँछ। त्यसलाई त्यसरी नगरेर एउटा देखियो उसलाई चाहिँ सुरक्षित अवस्थामा लैसकेको छ अनि उहाँको सम्पर्कमा आएका मान्छेहरूलाई चाहिँ हामीले ट्र्याक गरिसकेका छौँ र उहाँहरूलाई पनि अहिले हामी कन्ट्रोलको मेकानिजमले राखिराखेका छौँ, उहाँहरूलाई नि होम क्वारेन्टाइनमा राखेका छौँ भन्दाखेरि एउटा वस्तुस्थिति फरक बन्न जान्छ। त्यही भएर हामीले सोसाइटीलाई यो कोभिड भनेको रुगाखोकी जस्तै हो, यसमा विशेष सजग सतर्कता अपनाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ यसले गर्दाखेरि लाग्ने बित्तिकै मर्ने पनि होइन, मृत्युदर त अझै कम्ती रहेछ नि, रुगाखोकीको भन्दा कम्ती देखियो यसो झट्ट हेर्दाखेरि। लागेको सङ्क्रमणको हिसाबले पनि हामीले पर्सेन्टेजकै हिसाबले निकाल्दा पनि त्यतिको फरक पर्न जान्छ। त्यही भएर हामीले नयाँ नर्मल भनौँ न, न्यू नर्मल अहिले फेमस वर्ड पनि छ, न्यू नर्मल सिस्टमलाई चाहिँ अगाडि डेडिकेटेड हिसाबले लिएर जानुपर्ने हुन्छ। किनभने पहिला पहिला अरू जोखिमहरू अरू डिजास्टरहरू भनेको चाहिँ के हुन्छ भन्दाखेरि फ्लड भनेको मासमा हुन्छ, त्यही भएर सोसाइटीले इन्याक्ट गर्नुपर्छ, कम्युनिटीले इन्याक्ट गर्नुपर्छ अनि मानव एउटा ठुलो झुन्डले नै त्यसमा चाहिँ एक्ट गर्नुपर्ने देखिन्छ कि। तर यो भनेको चाहिँ पर्टिकुलर कस्तो खालको डिजास्टर पर्यो भन्दाखेरि, कस्तो खालको प्रकोप पर्यो भन्दाखेरि चाहिँ हामी व्यक्ति नै जानकार हुनु पर्यो यसबाट, जसले गर्दाखेरि चाहिँ व्यक्तिले थोरै एउटा मिस्टेक गर्ने बित्तिकै चाहिँ प्रब्लम पर्दिन्छ। अर्को ठाउँमा चाहिँ के हुन्छ भन्दाखेरि व्यक्ति एउटाले नभइकन समाजले अथवा एउटा कम्युनिटी लेभलले चाहिँ सजग देखिनु पर्ने हुन्छ। फरक धारको भएको भएर चाहिँ हामीले यसमा ध्यान दिन जरुरी छ। र अब अर्को डिजास्टरपट्टि हामी थोरै फोकस्ड हौँ। अब यो कोभिड-19 लाई पछि फेरि क्वेसनमा पनि आउला, हामी त्यतिखेर नि एन्टरटेन गरौँला। अब हजार्ड टाइम्स भल्नरेबिलिटी इज इक्वल्स टु रिस्क। हजार्ड जति बढ्दै गयो अथवा भल्नरेबिलिटी जति बढ्दै गयो त्यति नै बढी रिस्क हुँदै जान्छ। यो दुईटा चाहिँ हजार्ड र भल्नरेबिलिटी मल्टिप्लाई गर्यो भने बल्ल रिस्कको चाहिँ फ्याक्टर चाहिँ बढ्दै जाने हो। त्यसमा हेर्दै जाने हो भने अब हामी चाहिँ लगभग 80% टोटल नेपालको पपुलेसन चाहिँ हामी रिस्कमा छौँ। किनभने हामी हाई सेस्मिक टेक्टोनिक प्लेटहरू हाम्रो जुन छ टिबेटियन र इन्डियन प्लेट भनौँ सजिलोको हिसाबले हो, त्यो दुईटाले गर्दाखेरि हाम्रो माउन्टेनहरू सबै यङ छन्
जसले गर्दाखेरि हामीमा अझै पनि भुइँचालो आउन सक्ने त प्रत्येक जोखिमहरू त सधैँ नै रहिरहेको छ। हामीले यसलाई चाहिँ हाम्रो जीवनशैलीमै परिवर्तन गर्नुपर्छ र घर बनाउने तरिकाबाट पनि हामीले यसलाई ध्यान दिनुपर्छ। अहिले त्यही भएर 2015 पछिका घरहरू चाहिँ लगभग एउटा अब इम्पोजै गरे भनौँ होइन। 2015 पछि चाहिँ 12 बाई 12 को पिलर घटीमा पनि हाल्नुपर्ने अथवा त्योभन्दा माथिको हुनुपर्ने भन्ने कुराहरू छ। क्षेत्रफल चाहिँ यति बनाउनु पर्ने अथवा एकदमै बक्स जस्ता घरहरू बनाउनु पर्ने, इरेगुलर सेपका घरहरू चाहिँ लगभग नबनाउने भन्ने अर्को सिभिल इन्जिनियरिङ पार्ट हो, अरू नै छ। त्यस्ता कुनै क्वेसन आयो भने हामी फेरि पनि लिन्छौँ। तर हामीसँग अरू जोखिम पनि रहेका छन् के। अब जस्तै भूकम्प भनेको त वान्स इन अ वाइल कहिले आउँछ ठ्याक्कै हामीले भन्न सकिँदैन, तर भन्न सकिने पनि त छ नि। जस्तै फ्लड भयो, ल्यान्डस्लाइड भयो होइन। हामीले जस्तै वैशाखदेखिबाट चैत्रसम्मको एउटा साइकललाई हेर्ने हो भने कुन कुन महिनामा कुन कुन खालका प्रकोपहरू रहन्छन् भन्ने कुरालाई पनि हामीले लेखाजोखा गर्न सक्छौँ नि त। जस्तै चैत्र वैशाखदेखिबाट उँभो लाग्दै गर्दाखेरि हामीले चट्याङका कुराहरू पनि देख्न सक्छौँ। चट्याङले नै लगभग धेरै मान्छे मरिसकेको हामीसँग तथ्याङ्क छ। लौ त भन्ने पनि अहिले कोभिडले जति नेपालमा मानव क्षति भएको छ त्योभन्दा बढी त हाम्रो चट्याङले नै यही वर्ष मात्रै भइसकेको छ होइन। त्यसपछि विन्ड स्टर्मदेखिबाट लिएर अस्ति हामीले 12 पर्सामा जुन घटना घट्यो त्यो हिसाबले पनि हेर्न सक्छौँ, धेरै नै हाम्रो क्षति भएको छ। त्यसपछि हाम्रो असिना भयो होइन, आगलागी, अनि अब ग्लेसियर, किन हामीसँग माउन्टेन्सहरू छ भनेपछि ग्लेसियर लेकहरू पनि बनेका छन् होइन। विभिन्न ठाउँमा हिमतालहरू बनेका छन् जुन चाहिँ जोखिम, अब त्यसको त्यो क्यापेसिटी बढ्दै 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 पानी भरिँदै गइसकेपछि कुनै समय त्यो फुट्न सक्छ र त्यसबाट त्यो फुट्ने बित्तिकै तल्लो भागमा रहेका बस्तीहरू चाहिँ उच्च जोखिममा रहेका छन्। त्यही भएर हामीले सतर्कताको लागि हामीले अर्ली वार्निङ सिस्टमहरू पनि राखेका छौँ। कतिपय ठाउँमा त त्यो फङ्सनिङै छ, कतिपय ठाउँमा त्यो अब प्रभावकारी नै नरहेको। अब जस्तो अलिकति फेमस हामीले सुनिराखेको छोरोल्पा भयो होइन, त्यो अझै पनि अब जोखिममै छ। त्यसबाट पानी ड्रेन गर्दै लिएर गए पनि अब यसको कसरी बन्यो भन्नेतिर पनि लाग्न सकिएला, तर अहिले हामी चाहिँ त्यतातिर नलागौँ। अब सिस्मिक हिसाबले जुन अर्थक्वेकको हिसाबले चाहिँ नेपाल उच्च जोखिममै रहन्छ र धेरै धेरै फ्याक्टरहरू छन् जसमा चाहिँ अझै यसलाई जोड्ने हो भने चाहिँ अब दिगो विकासलाई नै जोड्ने हो भने म UN सस्टेनेबल डेभलपमेन्टको चाहिँ कोअर्डिनेटर पनि भएको हिसाबले चाहिँ 2030 लक्षित 17वटा गोलहरू, योभन्दा अगाडि मिलेनियम डेभलपमेन्ट गोल भन्ने हुन्थ्यो होइन। त्यसपछि चाहिँ 2015 पछि चाहिँ 2030 सम्मको फ्रेमवर्क राखेर चाहिँ हामीले चाहिँ 17वटा गोल अन्तर्गत चाहिँ काम गर्नुपर्छ। अनि त्यसले गर्दाखेरि दिगो विकास चाहिँ जेनेरेट हुन सक्छ। अनि त्यसपछि बल्ल हाम्रो विकासहरू सबै दिगो रूपमा चाहिँ स्थायी रूपमा चाहिँ हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरालाई लिएर गएका थियौँ। त्यही भएर सेन्दाई फ्रेमवर्कलाई चाहिँ अवलम्बन गर्दै राष्ट्रले पनि विभिन्न अहिले भर्खरै पनि अब मनसुनजन्य विभिन्न विपदहरूको चाहिँ आफ्नो बुलेटिनहरू निकाल्ने, आफ्नो कार्य क्षेत्रहरू कसरी अगाडि बढाउने भन्ने कुराहरू चाहिँ कार्यविधिहरू पनि सार्वजनिक गरेको छ। त्यसमा हामी पछि पनि आउँला। जस्तै मैले एउटा घटना चाहिँ अब अहिले भइरहेको त मनसुनजन्य भयो। योभन्दा अगाडि चाहिँ एकचोटि 1 वर्ष अगाडि चान्चुन अगाडि चाहिँ हाम्रो 12 पर्सामा चाहिँ एउटा ठुलो हुरी आयो र जसले गर्दाखेरि विभिन्न घरहरू भत्के, धेरै 30-35 जना मान्छेहरू पनि 25-30 अराउन्डको मान्छेहरू पनि मृत्यु भएको थियो। जुन चाहिँ लोकेसन चाहिँ यो ठाउँमा, यो जुन रातो तारा देखिन्छ हो त्यो ठाउँको चाहिँ फेटा गाउँपालिकामा चाहिँ मैले त्यसपछि मेरो विपद पढ्ने विद्यार्थीहरूलाई फिल्ड भिजिटको रूपमा मैले लिएर गएको पनि थिएँ त्यहाँ। त्यो हिसाबले चाहिँ 12 पर्सामा आएको थियो त्यस्तो खालको विषम परिस्थिति। त्यसमा चाहिँ अब ड्यामेज कति भएको थियो र यसमा चाहिँ क्याजुअलिटिज हिसाबले अब डेथ चाहिँ लगभग अब 22 मैले त्यतिखेर लिएको हाम्रो फेटा गाउँपालिकाको एकजना दयाशङ्कर यादवजी हुनुहुन्छ, उहाँबाट लिएको अनुसारले त्यो ठाउँमा चाहिँ लगभग 22 जनाको मृत्यु भएको भन्ने कुरा थियो। अब सिनारियो हेर्दाखेरि यस्तो थियो त्यहाँ होइन। जस्तै तपाईँले देख्न के सक्नुहुन्छ भने इन्ट्रेस्टिङ कुरा भनेको यो जुन ढलेको छ यो भनेको पुरै बाँसघारी हो। बाँसघारी आफैमा पनि ढल्केर तलतिर झरेको छ र अपरुट भएको छ कि त्यो जरा नै उखेलेर चाहिँ माथिपट्टि आएर चाहिँ बाँसै एकदमै तल ढल्केको अवस्था छ। अब बाराको अरू अन्य घरहरू, अब त्यहाँ बन्ने घरहरू विशेष गरी चाहिँ यो
छतहरू पनि अलिकति लो कस्ट बिल्डिङ्सहरू बन्छ जसमा चाहिँ त्यही लोकल्ली अभाइलेबल प्रडक्टहरू चाहिँ प्रयोग हुन्छ, जसले गर्दाखेरि अब त्यो कल्चरल एस्पेक्ट पनि देखिन्छ, राम्रो पनि देखिन्छ होइन। अब त्यहाँको सिनारियो बाह्रको मैले विभिन्न फोटोहरू देखाएँ जहाँ चाहिँ तपाईँले यो स्कुल भवन हो, छतहरू पुरै उडेका छन्। यो मालवाहक ट्रकहरू हुन्, यसमा चाहिँ यतिखेर माल थिएन होला सायद, यो पुरै ढलेको छ हेर्नुहोस् त, पुरै ड्रोन सटबाट लिएको। हेर्नुहोस् त यो साइडमा सबै वालहरू लडेर छरपष्ट भुइँमा लडिरहेको अवस्था छ। र यहाँ एउटा इन्ट्रेस्टिङ घर भेटेँ मैले जहाँ चाहिँ सटरै सटर थियो, वार पारै पुरै सटर थियो, 2-3टा सटर चाहिँ त्यो हावा हुरी आउने क्रममा चाहिँ खुला रहेछ। खुला रहँदा चाहिँ के भयो भन्दाखेरि यो डिरेक्सनबाट चाहिँ हावा छिर्यो यो सटरमा। सटर छिरिसकेपछि यत्रो माथि स्ल्याब कास्ट गरेको आरसिसी गरे होला सायद त्यहाँ हो, त्यो सबै उठाएर हेर्नुहोस् त कतिले सिफ्ट गर्दैछ। लगभग आधी फिट चान्सुन चाहिँ त्यो सिफ्टै भएको छ क्या, त्यो स्ल्याब पुरै आफै नै उछिटेर अलिक पर सरेको छ। म अर्को साइडबाट नि यहाँ सायद होला। अनि घरहरूको त्यो भित्ताहरू पनि यसरी ढलेका छन्। त्यो हिसाबले हेर्दाखेरि चाहिँ ठुलो स्केलको चाहिँ, किन हामीसँग फेरि यो कति स्केलको ठ्याक्कै आएको थियो भन्ने कुरा हामीसँग ठ्याक्कै यकिन रूपमा चाहिँ प्रमाण चाहिँ छैन। त्यो एरियाको हामीसँग ठ्याक्क मेट्रोलोजिकल यति विन्ड स्पिड थियो भन्न सक्ने एबिलिटी चाहिँ थिएन। त्यही भएर चाहिँ हामीले यसबाट आकलन गर्न सक्छौँ एकदमै ठुलो चाहिँ क्षति हुन सक्ने चाहिँ पोटेन्सियल बोकेको चाहिँ त्यहाँ आएको थियो भनेर चाहिँ। अब त्यहाँ घरहरू बनाउँदाखेरि चाहिँ विशेष गरी 2-3 तरिकाको घरहरू बन्दो रहेछ कि। अब मडहरू होइन, माटोहरू प्रयोग गरेर होइन, त्यसपछि बाँसहरू प्रयोग गरेर आरसिसी खालकै पनि, त्यसपछि अब हामीले बनाउने खालका यो अहिले जुन पछिल्लो फेजमा बनाइरहेको आरसिसी फ्रेम स्ट्रक्चर अथवा कसैमा चाहिँ फ्रेम नबनाइकन जस्तै पिलरहरू नउठाइकन लोड बियरिङ घरहरू पनि बनेको देखियो। तर त्यहाँ एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि सायद अब त्यो एरियामा चाहिँ अब न्यून आय भएर पनि होला, एउटा थोरै सिभिल इन्जिनियरिङ पर्सपेक्टबाट हेर्दाखेरि चाहिँ मोटारहरू प्रयोग गरिने जुन जोड्ती भन्छौँ नि हामीले, इटा बिचको जोड्ती चाहिँ धेरै जस्तो सिमेन्ट प्रयोग गरेर हुन्छौँ। अब त्यहाँ चाहिँ माटो पनि प्रयोग गरेको देख्थ्यो। त्यसले नि माटोले नि खासै ठुलो इफेक्ट त होइन, तर यसो हेर्दाखेरि तपाईँहरूलाई यो ठाउँमा मैले देखाउन चाहेँ, हामीले इट्टा र इट्टा बिचको ग्याप चाहिँ यसरी हामीले एकअर्कामा ओभरल्याप गर्छौँ के, गर्नुपर्ने हुन्छ। ओभरल्याप नभएर यहाँ तपाईँले हेर्नुभयो भने चाहिँ उहाँहरूले चाहिँ टुक्रा इट्टा सस्तो पर्ने भएको भएर टुक्रा इट्टा किनेर लिएर आउनु हुँदो रहेछ। र यसरी हेर्नुहोस् त सिधा एउटै लाइनमा पर्ने गरेर उहाँहरूले गाह्रो लगाउनु भएको छ। गाह्रो त अहिलेलाई ठडियो, तर त्यसको चाहिँ जुन जति स्ट्रेन्थ हुनुपर्ने, जति बलियो हुनुपर्ने, त्यो चाहिँ बलियो हुँदैन कदापि पनि। त्यही भएर यो टेक्निकल नलेज नभएर पनि त्यहाँ घटना घटेको हुनसक्छ भन्ने कुरा चाहिँ हामीले लियौँ। जस्तै अब मड मोटार बनाएको छ, यहाँ माटोले यो वाल लगाएको छ नि, बाहिरबाट सिमेन्टले चाहिँ यसलाई चिल्ल्याइएको छ होइन, बाहिरबाट हेर्दाखेरि चाहिँ सिमेन्टकै हो भन्ने हुन्छ। अब इट्टाको साइज पनि हामीले हेर्न जाँदाखेरि युनिफर्म इट्टाको साइज भेटेनौँ। यो साइडबाट हेर्दा 240 छ, यो साइडको लम्बाइ नै फेरि अर्को इट्टाको हेर्दाखेरि चाहिँ 225 अराउन्डको छ। हेर्नुहोस् त साइज पनि। अब यो मोटाइ कति छ, 65 छ, अर्कोमा 35 छ भनेको एकअर्कामा नै त्यो तालमेल नमिलेको जस्तो देखिन्छ। अर्को माथिपट्टि जुन घरको मानौँ ढोकाको माथिपट्टि राखिएको इट्टालाई पनि हेर्दाखेरि यस्तै टुक्रा इट्टाहरू चाहिँ बढी प्रयोगमा आएको छ। अनि हामीले त्यहाँ लोकललाई सोध्न जाँदाखेरि किन चाहिँ यस्तो टुक्रा इट्टा तपाईँहरूले प्रयोग गर्नुभयो भनेर भन्दाखेरि यो निकै नै सस्तो पर्ने भएको भएर हामीले प्रयोग गर्छौँ। अझै उहाँहरूले इट्टाको त्यो रेलिङमा प्रयोग गरेको हिसाबले हेर्दाखेरि हामीले 4 इन्चको वाल भन्छौँ, अलिकति बोलीचालीको भाषामा 4 इन्च 9 इन्चको गारोहरू चाहिँ हामीले लगाइराखेका छौँ भनेर भन्छौँ। उहाँ 2 इन्चको गारोसम्म लगाएर उहाँहरूले बनाउनु भएको छ, जसले गर्दाखेरि चाहिँ यो सबै भत्केर चाहिँ त्यहाँ क्याजुअलिटिजहरू पनि देखा परेको चाहिँ थियो। अब यो रुफको त्यो अघि नै मैले घर देखाएँ जुन सटरै सटर भनेर भनेको, यो ठ्याक्क वालले सिधा यहाँ छुनुपर्ने जुन त्यो हावाले घचाडेर यसलाई पर पुर्याएको छ यो स्ल्याबलाई नै। त्यही भएर यो वाल सिस्टमको हिसाबले हेर्ने हो भने चाहिँ अब मैले चाहिँ एनालिसिस गरेर हेर्दाखेरि म्यासन वाल विथ सिमेन्ट, यो कुन कुन तरिकाको सिमेन्टहरू अथवा मटेरियलहरू कस्तो प्रयोग हुँदो रहेछ आफ्नो इकोनोमीको हिसाबले भन्ने कुरालाई चाहिँ, जस्तै कम्पोजिट वाल भनेको ब्याम्बु र गोनर प्रयोग गरेर बनाउने चाहिँ सबभन्दा एकदमै तल्लो स्तरको आय भएको जो हुनुहुन्छ उहाँहरूले चाहिँ धेरै जस्तो चाहिँ के भयो त, आफूसँग पैसा पनि नहुने, त्यही भएर बाँस र गोनर प्रयोग गरेर बनाउनु हुँदो रहेछ। त्यही अनुसारले अलिकति बढीसम्मसँग पैसा उहाँहरूभन्दा आय अलिकति बढी हुनेहरूको चाहिँ के हुँदो रहेछ त,
बाँस पनि प्रयोग गरेको छ, थ्याच पनि प्रयोग गरेको छ, त्यसमा माटो पनि प्रयोग गरेको छ, त्यो हिसाबले पनि अझै बढ्दै गयो भने इकोनोमीको हिसाबले चाहिँ उहाँहरूले बढाउँदै जाँदा चाहिँ अन्तिममा म्यासन वल विथ सिमेन्ट मोटार देखिएको छ। तर यो पनि एकदमै बलियो भनेर भनिन्छ, तर त्यहाँ हेर्दाखेरि चाहिँ उहाँहरूले बनाउने तरिका, जुन टेक्नोलोजी प्रयोग गरिराख्नु भएको छ, त्यो हिसाबले चाहिँ यसमा पनि त्यति सन्तोषजनक अवस्था चाहिँ देखिएन। जस्तै घर बनेको छ, तर त्यसमा उहाँहरूले छत कसरी बान्नु भएको छ भन्दाखेरि साधारण डोरीले मात्रै बान्नु भएको छ। छत र यो जुन वाल छ साधारण डोरीले, यहाँ त बानेको पनि छैन। कतिपय ठाउँमा यत्तिकै झुन्ड्याएर राखिएको छ, कुनै ठाउँमा यत्तिकै राखिएको छ। एउटा हेर्नुहोस् त, यहाँ अलिकति हामीले ध्यान दिएर हेऱ्यौँ भने एउटा सानो तारले मात्रै बानिएको छ, जुन हामी रडहरू बान्दाखेरि चाहिँ तार प्रयोग गर्छौँ, हो त्यस्तो खालको। यहाँ पनि हेर्नुहोस् त, सानो एउटा तारको भरमा चाहिँ बानिएको छ, जसले गर्दा के भयो भन्दाखेरि हाई इन्टेन्सिटीको विन्ड ब्लो भयो, जसले गर्दाखेरि चाहिँ के भयो त, छतहरू सबै नटासिएका भएर सबै उड्न थाले, जसले गर्दा क्याजुअलिटिज पनि बढ्दै गयो। अब हेर्नुहोस् न, यहाँ अब यो प्लास्टिकले बाँधिएको छ, यो वालको बाँकी भएको भाग हो। अब यहाँ टायर पनि प्रयोग भएको छ कति ठाउँमा। अनि उहाँहरूले चाहिँ धेरै जस्तो प्रयोग भइसकेका कुराहरू चाहिँ फेरि पनि प्रयोग गर्ने कुराले गर्दाखेरि यो जे हुक भन्छ, जुन त्यो हामीले जस्ता पाता हुन्छ कोरुगेटेड सिट हो, त्यसलाई चाहिँ हामीले हुक लगाउनको लागि जे हुक प्रयोग हुन्छ। जे हुक प्रयोग भइसकेपछि चाहिँ त्यो स्क्रु लाउने क्रममा चाहिँ त्यो प्रयोग भइसकेको फेरि यो रिकन्स्ट्रक्सन हुँदै थियो एउटा घर। त्यहाँ हामी चाहिँ उहाँको छोरीको बिहा थियो अरे, त्यो जुन बाह्र पर्साको जुन त्यो हावाले जुन क्षति गरेको समयबाट दिनदेखिबाट उहाँको चाहिँ 5 दिन पछाडि छोरीको बिहा भएको भएर हतार पत्तार यो बनाउनु पर्ने भएको भएर मैले चाहिँ यही नै अस्ति भएको कुरालाई नै घोचघाच पारेर बनाएँ सर भनेर भन्दै हुनुहुन्थ्यो। उहाँले यो घर बनाउँदै हुनुहुन्थ्यो, बनाउने क्रममा हेर्नुहोस् त कति पुराना इँटाहरू उहाँले प्रयोग गर्दै हुनुहुन्छ। जे त्यो खेतमा फ्यालिएर बसेको इँटाहरू थियो, सस्तोमा भेटेँ अथवा आफूसँगै भएको भेटेँ, अनि त्यसलाई मैले प्रयोग गरेँ भनेर यसलाई अझै जुम गरेर हेर्ने हो भने मैले त अझै यसलाई जुम गरेर देखाएको छैन। यसमा चाहिँ लेउहरू लागेका छन् होइन। अब यहाँ प्रयोग भएको माटो बालुवा चाहिँ कस्तो छ भन्दाखेरि एकदमै पिठो जस्तो, एकदमै मसिनो छ, जसले गर्दाखेरि यस्ता खालका यो हेर्नुहोस् त, ढलेको पनि एकअर्कामा बोन्ड छैन नि, यहाँ जोडिएको छैन नि, यस्तो खालको चाहिँ हामीले देख्न सक्छौँ के, जसले गर्दाखेरि त्यहाँको क्वालिटी टेस्टिङमा त अब त्यो कुरै नगरौँ, त्यो एकदमै भयावह अवस्था छ। अब डिजास्टर म्यानेजमेन्ट भनेको के हो भन्ने कुरामा हामी लागौँ। द गोल अफ डिजास्टर म्यानेजमेन्ट इज द सेफ्टी एन्ड सस्टेनेबिलिटी अफ ह्युमन लाइफ्स होइन। हामीले अब क्षति न्यूनीकरण गर्ने अथवा टोटल्ली क्षति नै हुन नदिने होइन। अब किनभने हामी मानव स्रोत साधनले कहिलेकाहीँ पूर्ण रूपमा क्षति रोक्न नसक्ने अवस्था पनि रहन्छ। त्यही भएर चाहिँ हामीले जति सक्दो कम्ती क्षतिहरू चाहिँ जतिसक्दो घटाउन चाहन्छौँ। अनि सेफ्टीका कुराहरू, सस्टेनेबिलिटीका कुराहरू, हामी कतिपय कुराहरू चाहिँ कस्तो बनाउँछौँ भन्दाखेरि छिटो छिटो बनाउने क्रममा त्यसको दीर्घकालीन रूप के हुन्छ। जस्तै हामी मध्ये नै 2015 को भूकम्पले हाम्रो गाउँको घर लडायो, सरकारले केही राहतका पैसाहरू दिए, अनि त्यसबाट चाहिँ हामीले घर बनाउनु पर्ने भयो। धेरै जस्तो घरहरू चाहिँ 2 कोठे घरहरू बने, जसमा चाहिँ हाम्रो एउटा परिवार चाहिँ साधारण परिवारले पनि 2 कोठा घरमा, अब धेरै जस्तो हाम्रो गाउँमा त के हुन्छ, गाई बस्तु पाल्नुपर्ने हुन्छ होइन। एउटा गाई अथवा एउटा गोरु, अनि त्यसपछि बाख्रा पाठाहरू हुन्छन्, अनि त्यसपछि आफू बस्नु पर्यो, अनि खानाहरू राख्नु पर्यो भण्डारणका लागि। त्यो गर्दाखेरि 2 कोठे घर त बनायौँ, तर त्यो घर चाहिँ हामीले प्रयोगमा लिएर आउन नसक्ने खालका घर चाहिँ पैसाको लागि हामीले बनाइदियौँ। सरकारले नीति त्यस्तै लिएर आइदियो, हामीले पनि सजिलोको लागि ल न त भनेर त्यही अनुरूपको घरहरू बनायौँ, जसले गर्दाखेरि त्यसको दीर्घकालीन रूपमा त्यो घरमा हामी बस्छौँ त भन्ने कुरा भयो कि। काठमाडौँमै हुनुहुन्छ धेरै जस्तो साथीहरू, काठमाडौँमै काम गर्नुहुन्छ, काठमाडौँमा नै घर छ, गाउँको घर भत्क्यो र त्यही एउटा भूकम्पबाट थोरै राहतको पैसा आउँछ भनेको भरमा चाहिँ उहाँहरूले 2 कोठे घर गाउँमा बनाएर राख्नु भएको छ, त्यसमा कोही बस्ने पनि छैन। अधिकांशको चाहिँ कहानी यस्तो रहन्छ, जसले गर्दाखेरि नागरिक स्तरबाट पनि जनचेतना चाहिँ थोरै चाहिँ हामीसँग रहन जरुरी छ। थोरै होइन, अलिक धेरै नै चाहिन्छ यसको लागि। होइन भने क्षतिलाई चाहिँ राष्ट्रले पनि धान्न नसक्ने क्षति हुनसक्छ। जस्तै एउटा कुनै डिजास्टर घटना घट्यो होइन, फ्लडै हुनसक्छ, ल्यान्डस्लाइडै हुनसक्छ होइन, जुनै पनि डिजास्टर घट्यो भने त्यसमा सबभन्दा पहिलो प्रतिक्रिया भनेको रेस्पोन्स र रिलिफका कुराहरू आउँछन्।
कस्तो खालको त्यो घटना छ, कहिलेकाहीँ घटनाक्रम पुरै नबुझिदा पनि हामीले रेस्पोन्सका लागि अगाडि बढ्न सक्ने हुनुपर्छ। र कहिलेकाहीँ रिहेबिलिटेसन, फेरि पनि रिहेबिलिटेसन भनेको कस्तो भन्दाखेरि त्यहीँकै लिमिटेड स्रोत साधनलाई नै प्रयोग गरेर अहिले चाहिँ सामान्य जीवनयापनका लागि प्रयोग हुने अवस्थालाई चाहिँ रिहेबिलिटेसन भन्छौँ। त्यसपछि रिकन्स्ट्रक्सन भनेको अब त्यहाँको लोकल मटेरियलले पुग्दैन, स्रोत साधनले पुग्दैन, स्थानीय स्रोत साधनले नपुगिसकेपछि त्यसलाई आधार बनाउनको लागि अर्का स्रोत साधन पनि हामीले जुटाएर चाहिँ एकदमै राम्रो, बलियो, टिकाउ, दिगोपन हुने गरेर हामीले कन्स्ट्रक्सन गऱ्यौँ भने चाहिँ त्यसलाई रिकन्स्ट्रक्सन भन्छौँ। त्यसपछि डेभलपमेन्ट, जस्तै हामीले अहिले नयाँ स्मार्ट सिटीहरू बन्ने रे भन्ने कुराहरू सुन्छौँ, हो त्यो भनेको चाहिँ दिगोपनमा आउँछ। डेभलपमेन्ट हुँदा चाहिँ अब यस्ता कुराहरू पनि इन्कर्पोरेट गर्नुपर्ने रहेछ है भन्ने, जस्तै सेना प्रहरीहरूले यो एरियामा एकदमै डटेर लाग्नुहुन्छ, रेस्पोन्स रिलिफका कुराहरू, रिहेबिलिटेसनका कुराहरू, रिकन्स्ट्रक्सनका कुराहरूमा पनि 12 वर्षमा नेपाल आर्मीले एकदमै नै राम्रो कुशलतापूर्वक रूपमा चाहिँ उहाँहरूले यहाँ काम गर्नुभएको थियो। लगभग कति 1 महिनामा सबैको घरहरू चाहिँ लगभग बस्नयोग्य घरहरू चाहिँ उहाँहरूले खरहरू, विभिन्न कुराहरू, स्रोत साधन जुटाएर चाहिँ बनाइदिनु भएको। त्यसपछि प्रिभेन्सनका कुरा, मिटिगेसनका कुरा, जस्तै बाढी पहिरो आउने ठाउँमा यो कुराहरू चाहिँ गर्यो भने चाहिँ अझै क्षति कम हुन्छ है भन्ने कुराहरू होला। त्यसपछि प्रिपेयर्डनेसका कुरा, यो सब कुरा भने चाहिँ मनस्पटलमा हामीले हामीलाई कसरी ट्रेन गरिरहेछौँ होइन, व्यक्ति व्यक्तिले जान्नुपर्ने कुरा भएको भएर चाहिँ डिजास्टरमा चाहिँ सबै चाहिँ ध्यान दिएर आफ्नो कुरालाई मनन गरेर सम्भावित जोखिमलाई मूल्याङ्कन गरेर त्यो अनुरूपले चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। होइन भने हामीले क्षति प्रत्येक वर्ष त्यही नै खालको क्षति बेहोर्दै जान्छौँ र हामीले त्यसबाट पाठ नसिक्ने हो भने हामी केवल त्यसमा चाहिँ लिभअप मात्र गर्दै जान्छौँ, कतिजनाको प्रत्येक वर्ष ज्यान जाँदै जान्छ होइन। त्यही भएर यो कुनै विपदको चक्रमा यो 4वटा कुरा चाहिँ इम्पोर्टेन्ट रहन्छ, जस्तै प्रिपेयर्डनेस, रेस्पोन्स, रिहेबिलिटेसन र मिटिगेसन भन्छ। यसलाई मैले 4 भागमा विभाजन गरेँ। एउटा भागलाई चाहिँ 90 डिग्रीको हिसाबले गर्दाखेरि टोटलमा 360 डिग्री रहन्छ होइन। त्यसलाई इक्वल इम्पोर्टेन्स दिन जरुरी छ या छैन, यसमा पनि ठुलो विवाद छ। हामीले धेरै जस्तो प्रिपेयर्डनेसमा नि लगानी गऱ्यौँ, रेस्पोन्समा नि लगानी गऱ्यौँ होइन, त्यसपछि रिहेबिलिटेसनमा गऱ्यौँ, अनि मिटिगेसनमा गऱ्यौँ। हेर्नुहोस् त, प्रिपेयर्डनेसमा यहाँ अहिले जुन 90% छ नि, 90% होइन, अब पर्सेन्टेजको हिसाबले मैले कुरा गरेँ है, 25% हामीले प्रिपेयर्डनेसमा लगानी गर्दैछौँ भने यसलाई बढाएर लिएर जाने हो भने हेर्नुहोस् त, लगभग 75% चाहिँ हामी प्रिपेयर्डनेसमा मात्रै लगाइदियौँ भने हामीले अन्यहरूलाई यो जुन 25%मा खुम्चाउन सक्छौँ कि। भन्नुको मतलब के भन्दाखेरि जस्तै अहिले डोनरहरूले कसरी काम गरिरहेछन् भन्ने एउटा सानो एउटा ग्राफ चाहिँ मैले तपाईँहरूमा सेयर गरेँ। जस्तो कस्तो छ भन्दाखेरि 36% चाहिँ के छ भन्दाखेरि प्रिभेन्सन र प्रिपेयर्डनेसमा हाम्रो 3.6% चाहिँ लगानी भइरहेको रहेछ। अरू बाँकी इमर्जेन्सी रेस्पोन्स, जस्तै काहीँ भूकम्प आयो त्यसमा रिलिफका कुराहरू भए, त्यहाँ चाहिँ लजिस्टिक्सका कुरा लिएर आएर दिने, खानेकुराहरू लिएर आएर दिने, मेडिकल सप्लाइजहरू दिने चाहिँ हाम्रो खर्च कति हुँदो रहेछ त? बाँकी लगभग 95-96% चाहिँ हाम्रो के हुँदो रहेछ त? त्यस्ता कुरामा चाहिँ खर्च हुँदो रहेछ। यदि सोच्नुहोस् त, हामीले यदि एकैछिन, हामीले यदि यो फिगरलाई ठ्याक्क उल्टो बनाउने हो भने इमर्जेन्सी रेस्पोन्स र उसलाई चाहिँ बजेट घटाउने हो भने त प्रिपेयर्डनेसमा व्यक्ति व्यक्ति नै जागरुक हुने र त्यहाँ भएका जस्तै ल्यान्डस्लाइडका कुराहरू हुन सक्छन्, अन्य कुराहरू हुन सक्छन्, त्यो सब कुरालाई चाहिँ जागरुक हिसाबले हामीले त्यतापट्टि लगानी गर्ने हो भने त धेरै पैसा जोगाउन सक्ने रहेछौँ नि त हामीले। सो त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गर्न जरुरी छ। जस्तै हामीले अस्ति मैले एउटा रिकन्स्ट्रक्सनको बजेटलाई पनि एक्चुअली तुलनात्मक रूपमा एक्चुअली नेपालमा चाहिँ के भइरहेको रहेछ भन्ने कुरालाई एक्चुअली हेरेको थिएँ। 2015 को भुइँचालोले, यो माथिको बजेट चाहिँ 2015 को भुइँचालोको बजेट है, हामीले अहिलेसम्म रिकन्स्ट्रक्सन गर्दै गर्दाखेरि 738 बिलियन नेपाली रुपियाँ चाहिँ आजसम्म प्रयोग भइसकेको रहेछ। र यो वर्षको हाम्रो लगभग 1.53 ट्रिलियन चाहिँ हाम्रो बजेट हो, एक वर्षको बजेट हो भने हामीले एक वर्षको बजेटको 48% हामीले प्रयोग गर्दा रहेछौँ। यदि हामी प्रिपेयर्डनेसमा नलाग्ने हो भने, यस्तै रिकन्स्ट्रक्सनको फेजमा लाग्ने हो भने त 48% भनेको त लगभग 50%, आधी जस्तै पैसा हामीले के भयो त विपदमा खर्च गर्दा रहेछौँ।
जबकि त्यो कुरा हामीले पहिल्यैदेखिबाट भुइँचालो आउँदाखेरि हाम्रो घर बनाउनु पर्ने नियम, एकदमै बाध्यकारी नियमहरू लगाउनु पर्छ कतिपय कुराहरूमा, मान्छेले बुझ्दैनन्। अनि त्यो हिसाबले जस्तै बाढी आउने ठाउँमा कस्तो कस्तो कुराहरू लगाउने, पहिरो आउने ठाउँमा जोखिमका कुराहरूलाई न्यूनीकरण गर्नको लागि के कुरा गर्ने भन्ने कुरालाई हामीले अगाडि बढाउने हो भने त हामीले यो 48% त सर्लक्कै घटाउन सक्छौँ नि त। लगभग यसको 25% मात्र, 1 वर्ष हामीले लगभग 48% लगानी गरिदियौँ भने अर्कोचोटि त यो बजेटैमा नराख्नु पर्ने हुनसक्छ, अथवा 10% राखौँला, 20% राखौँला, तर 48% हाम्रो खर्च त हुँदैन नि। सो त्यही भएर यसमा चाहिँ हामीले बजेट बनाउँदा पनि, विनियोजन गर्दा पनि ध्यान पुर्याउनु पर्ने चाहिँ विपदलाई पनि एकदमै ध्यान दिएर सबै कुराहरू चाहिँ अगाडि बढाउन सक्छौँ। अब अहिले हाम्रो राज्य संयन्त्र चाहिँ के छ भन्दाखेरि 3टा तहको सरकार छ, जुन हामीले फेडरल भन्छौँ, स्टेट भन्छौँ, अनि त्यसपछि लोकल लेभल भन्छौँ होइन। गाउँ गाउँमा सिंहदरबार भन्ने कुरा हामी गर्छौँ नि। त्यसमा हेर्दै गर्दाखेरि हामी अहिले अब माथि सरकारबाट चाहिँ तल गाउँपालिकासम्म जाँदाखेरि चाहिँ त्यो दुईटाको कहिले कहिले तारतम्य नमिलेको देखिन्छ क्या, यो डिजास्टरको हकमा हेर्ने हो भने। अब शक्ति बाँडफाँड कसरी गर्ने, तिम्रो काम के, मेरो काम के, मैले अगाडि बढ्दा कुन कुन कुरालाई ध्यान पुर्याउनु पर्छ भन्ने कुरालाई चाहिँ अगाडि देखाउन नसक्दा छ। अहिले के छ भने फेडरल गभर्मेन्ट यहाँ छ, स्टेट गभर्मेन्ट यहाँ छ, लोकल गभर्मेन्ट यहाँ छ होइन। तर यस्तो होइन नि त, हामीले जान्नुपर्ने के भने यसलाई रिभर्स तरिकाले हेर्नुहोस् त। लोकल लेभल एउटा परिवारभित्र चाहिँ भूकम्प आउँदाखेरि के कुरा चाहिँ जरुरी रहन्छ, अथवा मेरो ठाउँमा भूकम्प भन्दा पनि उच्च जोखिम चाहिँ फ्लड, बाढीले हुन्छ भनेर भन्ने हो भने मैले उच्च सतर्कता, म एकजना व्यक्तिले नै मैले त्यसलाई ध्यान दिन्छु भने मैले सरकारको मुख ताक्नु परेन नि अबको अवस्थामा। त्यही भएर हामीले यसलाई रिभर्स गर्न जरुरी छ के। बेसलाइनमा हेर्नुहोस् त, एउटा व्यक्ति, फ्यामिली, होमले चाहिँ सबभन्दा बढी स्पेस पाउनुपर्छ क्या, त्यहाँ चाहिँ बढी ज्ञान बाँड्न जरुरी छ होइन। जबकि हाम्रो अहिले के छ, फेडरल गभर्मेन्टमा चाहिँ सबै कर्मचारीहरूलाई थाहा छ, तर व्यक्तिलाई थाहा नभएको भएर यो कुरालाई चाहिँ हामीले गाउँ गाउँमा पुर्याउनु जरुरी छ, व्यक्तिमा, परिवारमा पुर्याउन जरुरी छ, र परिवारबाट नै व्यक्तिमा पुर्याउन जरुरी छ। र अहिलेको हाम्रो विकास निर्माणलाई हेर्ने हो भने एकदमै गतिशील छ, एकदमै छिटो विकास भइरहेको देखिन्छ, तर त्यो दिगोपन रहँदैन। जस्तै तपाईँहरूले अब रिसेन्ट डेजहरूमा तपाईँको असारे विकास हेर्ने हो भने पनि के छ, पिच गरिएको छ सडक। अस्ति भर्खर महानगरको ब्रुमर 4वटै पाङ्रा के भयो त, भर्खरै गरिएको पिचमा चाहिँ 4वटै पाङ्रा फस्यो होइन। अब जस्तै गाउँ गाउँमा गएको बाटोहरू बनाएको कुरालाई हेर्ने हो भने त्यही अनुसारको डोजर विकास, डोजर क्रान्ति भनौँ न, त्यसमा चाहिँदाखेरि सबभन्दा पहिला ड्रेनेजका कुरा होला, रिटेनिङ स्ट्रक्चरहरू बनाउनु पर्ने कुरा थियो होला, तर हामीले त्यसमा ध्यान पुर्याएनौँ र सिधै हामीले के गर्यौँ त, जता डोजर कुद्न सक्छ त्यही बाटो भनेर हामीले लक्षित गर्दै लिएर गयौँ, जसले गर्दा हामी प्रिपेयर्डै कहिले पनि हुन सकेनौँ कि हाम्रो लागि हाम्रो कस्तो वस्तुस्थिति हुँदाखेरि चाहिँ हामीले चाहिँ यो विपदसँग चाहिँ जुझ्न सक्छौँ होइन, क्षति न्यूनीकरण गर्न सक्छौँ भन्ने कुरालाई हामीले कहिले ध्यान पनि पुर्याएनौँ। र अब हेर्नुहोस् त, प्रिपेयर्डनेस साइकलमा हामीले सबभन्दा पहिला प्लान हुनुपर्छ। अब एक्कासी मानौँ न, हामीले दौडी भन्दाखेरि कता दौडिने भन्ने कुरा थाहा नहुने हो भने त त्यो प्लानै भएन नि त। यदि हामीले पहिल्यै थाहा थियो म यहाँबाट चाहिँ दौडिनु पर्ने रहेछ, यति किलोमिटर दौडिनु पर्ने रहेछ भन्ने हो भने त त्यसमा तीव्रता पनि आउला, स्पिड पनि बढ्न सक्छ। त्यही भएर प्लानिङ इज रियली भेरी इम्पोर्टेन्ट। पहिल्यै चाहिँ बनिसकेको प्लान छ भने तपाईँले त्यही अनुसारले काम अगाडि बढाउन सक्नुहुन्छ। त्यसपछि अप्टिमाइज एन्ड इक्विप्ड, तपाईँसँग आफूलाई आफ्नो क्षेत्राधिकार र आफूसँग भएको जुन पावर छ त्यसलाई अझै बुस्ट गर्न सक्नको लागि के कुराहरू चाहिँ तपाईँलाई चाहिन्छ, त्यो इक्विपमेन्ट हुन सक्छ। त्यसलाई अझै तपाईँको ब्रेन स्ट्रमिङ गरेर त्यसमा नयाँ तरिकाहरू, टेक्नोलोजीहरू अवलम्बन गर्न सकिन्छ। त्यसपछि ट्रेनिङका कुराहरू होला, एक्सर्साइजका कुराहरू, इभ्यालुएसनका कुराहरू होला होइन। यही कुरालाई हामीले प्रिपेयर्डनेस भनेको कस्तो हुन सक्ला भन्दाखेरि, एउटा सैनिकले बन्दुक चलाउनको लागि सबभन्दा पहिला प्लान हुनु पर्यो, कुन टार्गेटमा हान्ने, त्यो प्लान थाहा भइसकेपछि कसरी चाहिँ त्यसलाई म्याक्सिमम युटिलाइजेसन गर्ने भन्ने कुरा हुनसक्छ। त्यसपछि त्यसमा तालिम नहुने हो भने आफ्नो भनेको टार्गेटमा नलाग्न सक्छ। त्यसलाई प्रत्येकचोटि एक्सर्साइज गर्दै लाग्नु पर्यो, आफ्नो गल्तीलाई हेर्दै जानु पर्यो, त्यसबाट कसरी चाहिँ हामी अगाडि बढ्न सक्छ, अघिको टार्गेट भन्दा अहिले चाहिँ कुन तरिकाको टार्गेटमा चाहिँ हामीले हिट गर्दाखेरि चाहिँ लाग्न सक्छ भनेर अघिल्लो गल्तीलाई सच्याउँदै लिएर जाने हो भने यो प्रिपेयर्डनेस साइकल भनेको प्रत्येक वर्ष चाहिँ आफूलाई चुस्त दुरुस्त बनाउँदै लिएर जान्छ र यो अगाडि बढ्न सक्छ। अब सानो एउटा मोडलको मैले कुरा गरेँ, कस्तो मोडल हुन सक्छ, एउटा गाउँघरमा तपाईँ हामीले पनि अवलम्बन गर्न सक्ने, हामीसँग स्कुल छन्,
हैन, पार्टी प्यालेसहरू छन्, आफ्ना छरछिमेकमा मेडिकल स्टोरहरू छन्, तिनीहरूलाई नै किन भोलि गएर विपदको अवस्थामा चाहिँ हामीले प्रयोग नगर्ने? जस्तै मेरो एरियामा कहाँ कहाँ स्कुल छन् भनेर मैले गुगलमा खोजेँ, स्कुलहरू थुप्रै आए, यहाँ हेर्नुहोस् त, शैक्षिक संस्थाहरू आए। तिनलाई भोलि विपदको समयमा, अहिलेको जस्तै विपदको समयमा हामीले भोलि त्यसलाई हस्पिटल अथवा क्वारेन्टाइन सेन्टर बनाउन सक्छौँ अहिलेको कोभिड-19 को हिसाबले। जस्तै पार्टी प्यालेसहरू कुन कुन छन् भन्दा गुगलमा सर्र आएको छ, हेर्नुहोस् त। हो, यो दुईटालाई नै मिक्स गरेर यदि मेडिकल सप्लाइज एकचोटि चाहिँ त्यो मेडिकलले दिने अथवा हामीले पैसा जम्मा गरेर त्यो फेसिलिटिजहरूमा चाहिँ स्कुल, पार्टी प्यालेसहरूमा चाहिँ यस्ता औषधिहरू हैन, ब्ल्याङ्केटहरू चाहिँ हामीले लिएर आएर राख्ने यदि हो भने हेर्नुहोस् त, हामी आफै सेल्फ सफिसियन्ट भयौँ। अब 3 वर्ष 4 वर्षमा त्यो मेडिसिनको चाहिँ, त्यो औषधिको चाहिँ डेट एक्सपायर हुनेछ भने त्यसलाई अब 1 वर्ष बाँकी रहँदा नै त्यसबाट रिप्लेस गरेर नयाँ औषधि त्यहाँ राख्ने, पुरानो औषधि त उसले त बेच्न सक्छ। सो त्यो हिसाबले हामीले एउटा साइकल बनायो भने एउटा दीर्घकालीन रूपमा प्रयोग गर्न सकिने एउटा सेल्टरको रूपमा प्रयोग गर्न सकिन्छ। हेर्नुहोस् त, सेटेलाइट डेटाबाट निकाल्यौँ, हामीले एउटा प्रोजेक्टमा प्रयोग गरेका थियौँ यो कुरा। जस्तै लोकल गभर्मेन्ट भयो, मेडिकल स्टोर भयो, ग्रोसरी सेन्टरहरू भयो हैन, पार्टी प्यालेसहरू भयो, अनि व्यक्तिहरूलाई नै त्यहीँको स्थानीयलाई प्रयोग गर्ने। जस्तै म एउटा नयाँ ठाउँमा रुकुममा गएँ, अनि त्यसपछि त्यहाँ गएर यस्तो यस्तो गर्नुहोस् भनेर भन्दाखेरि त्यहाँको मान्छेले मान्नुहुन्न, किनभने उहाँहरूलाई थाहा हुन्छ नि त, उहाँहरू त्यहाँको लोकल साइन्टिस्ट हो, म होइन। त्यही भएर उहाँहरूसँगबाट वस्तुस्थिति जान्ने र उहाँहरूलाई यो तरिका गर्दा हुन्छ भनेर उहाँहरूलाई सहयोग गर्ने मात्रै हो। अनि उहाँहरूले आफूले बनाएको कुरामा माया पनि हुन्छ र त्यो दीर्घकालीन रूपमा अगाडि बढाउन सक्नुहुने भएको भएर त्यो प्रोजेक्ट चाहिँ सक्सेसफुल हुन सक्ने भएको भएर यो सब कुरालाई ध्यान दिन जरुरी छ। प्रिपरेसन अफ interactive disaster management map by the local people for themselves हैन, उनीहरुकै लागि नै यो हामीले डिजास्टरको कुराहरु चाहिँ ध्यान दिनुपर्ने कुरा भएको भएर चाहिँ उहाँहरूले नै बनाइसके, त्यसमा माया पनि मिसिने भयो, त्यसपछि उहाँहरूले नै कसरी चलाउने भन्ने पनि जान्नुहुन्छ। अनि त्यही भएर चाहिँ हामीले यो सब कुरालाई ध्यान दिने हो भने एउटा सानो कम्युनिटी बेस्ड डिजास्टर म्यानेजमेन्ट पोलिसी पनि हामीले आफ्नो एरियामा बनाउन सक्छौँ। गाउँ घर अथवा सहरमै पनि टिमहरूले क्रिएट गरेर यसरी अगाडि बढ्ने हो भने चाहिँ हामी जस्तो सुकै विपदमा पनि पहिलो ह्यान्डमा नै सरकारसँग मुख ताक्नु पर्दैन, किनभने सरकारसँग त यसै पनि मुख ताक्नु पर्छ पछिको समयमा। तर अघिल्लो समयमा हामीले 1-2 दिन नै हाम्रै तरिकाले यदि कोप अप गर्न सक्छौँ भने राष्ट्रलाई सोच्ने समय पनि हुन्छ र त्यही अनुसारले उसले प्लान बनाउँदै गर्दाखेरि हामीले 1-2 दिन मात्र छुट्याइदिउँ भने पनि त्यसले गर्दाखेरि एउटा दिगो र दरिलो खालको चाहिँ म्यानेजमेन्ट प्लान चाहिँ सरकारले दिन सक्ने अवस्था पनि रहन सक्छ। सो त्यसै गरेर मैले आफ्नो प्रेजेन्टेसन यही सकाएँ हैन। अब एउटा अन्तिममा टेक अवे चाहिँ के हुन सक्छ भने डिजास्टर हैज बिकम द पार्ट अफ आवर लाइफ, all we can do is incorporate it within our lifestyle for safety हैन। डिजास्टर भनेको हामीसँग प्रत्येक वर्ष हुने पनि छ, अब भूकम्प त सधैँ नै छ। यो चटारोलाई यदि हामीले हाम्रो जीवनमा चाहिँ इन्कर्पोरेट गर्ने, हामीसँग आउँछ नै, प्रत्येक समय आउँछ भन्ने बित्तिकै हामीले आफूलाई चाहिँ स्ट्रेन्थन गरेर लिएर जाने हो भने, हामीले यसबाट पाठ सिक्दै लिएर जाने हो भने हाम्रो प्रिपेयरनेस प्लान्सहरू अझै दिगो दरिलो बन्दै जान्छ र हामीले यसबाट पाठ सिक्दै लिएर गएको खण्डमा चाहिँ हामीले क्षति न्यूनीकरणदेखिबाट लिएर कुनै कुनै हकमा चाहिँ यसलाई चाहिँ धेरै नै क्षति नै बिनाको पनि डिजास्टर हुन सक्छ। त्यो थ्याङ्क यू भेरी मच फर यर काइन्ड अटेन्सन। कुनै त्यस्तो क्वेसन रहन्छन् भने तपाईँहरूले चाहिँ रञ्जितजीबाट अथवा सिधै मलाई प्रश्न गर्न सक्नुहुनेछ। हजुर डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। हजुरले कोरोना भाइरस 12 वर्षमा गएको हावाहुरीको बारेमा भनिदिनु भयो, त्यसैगरी डिजास्टर म्यानेजमेन्ट सम्बन्धी चाहिँ विस्तृत रूपमा यहाँले जानकारी गराइदिनु भयो हाम्रो दर्शक महानुभावहरूलाई। त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब भने हामी हाम्रो कार्यक्रमको इन्फर्मल सेसन अर्थात् Q&A सेसनमा प्रस्थान गर्न गइरहेको म जानकारी सम्पूर्ण महानुभावहरूलाई गराउन चाहन्छु। डाक्टर साहब, अघि हजुरले जुन यो प्रिभेन्सन र प्रिपेयर्डनेसमा भन्दा सरकारले इमर्जेन्सी रेस्पोन्समा विशेष ध्यान दिएको जस्तो कुरा गर्नुभयो र यदि यो तथ्याङ्कले ठ्याक्कै उल्टो गर्ने हो, यदि प्रिभेन्सन र प्रिपेयर्डनेसमा चाहिँ धेरै बजेटहरू खटाउने हो भने चाहिँ पक्कै पनि यो विपदहरू चाहिँ न्यूनीकरण हुन सक्थ्यो होइन डाक्टर साहब? सरकारले यो विषयमा थाहा नभएको भन्ने त पक्कै पनि होइन होला, तर पनि सरकारले यसमा ध्यान दिन किन सकिरहेको छैन डाक्टर साहब? के कारणले गर्दाखेरि चाहिँ यहाँनिर विशेष रोकिरहेको छ डाक्टर साहब? अब यस्तो छ, अब यसमा चाहिँ सरकारलाई ध्यान नभएको भन्दा पनि विभिन्न फेजमा हाम्रो
विपदको जुन साइकलहरू बन्दै गए, कुनै फ्रेमवर्कहरू बन्दै गए, त्यसमा चाहिँ पछिल्लो समयमा आएर एनडीआरआरएमए भन्ने छ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भन्ने छुट्टै एउटा युनिट खडा भएको छ, जसले गर्दाखेरि चाहिँ अब विपदलाई चाहिँ छुट्टै हेर्न सक्ने एउटा विज्ञहरूलाई चाहिँ समाहित गरेर त्यो बनाइएको छ। अब त्यसले अब अटोनोमस हिसाबले आफ्नो तरिकाले भोलि काम गर्न सक्छ भने चाहिँ अबको दिनहरू चाहिँ धेरै नै राम्रो हुँदै जानेछन्। जस्तै अहिले हाम्रो दिनदिनै बुलेटिनका कुराहरू आउँछन् के, हो त्यो कुराहरूलाई अब एकदमै राज्य स्तरबाट अनि पब्लिकेसन हाउसहरूबाट, सोसल मिडियाबाट चाहिँ एकदमै उहाँहरूले सोसल मिडियाबाट चाहिँ धेरै नै एक्टिभली अगाडि लिएर आउनु भएको छ यो कुरालाई। तर बजेटमा रिफ्लेक्ट हुँदाखेरि चाहिँ यो कुरालाई चाहिँ न्यूनीकरणका कुराहरूलाई चाहिँ हामीले त्यति ध्यान दिएको अझै पनि पाउँदैनौँ। तर पहिलाको हकलाई हेर्ने हो भने अहिले धेरै नै इम्प्रुभ त भएको छ, तर त्यति सेटिस्फाइड हुने अवस्था चाहिँ रहिहालेको चाहिँ छैन। अब हेर्दै जाउँ, अब एनडीआरआरएमएले आफ्नो काम गर्दैछ र त्यो अनुरूपले उहाँहरूले कार्यखाका कार्यविधिहरू बनाउँदै लिएर जाँदाखेरि चाहिँ यो कुराहरूलाई पनि अग्रपन्थीमा लिएर आउनुहुनेछ र जो अब नीति नियम बनाउँदै जानुहुने व्यक्तिहरू हुनुहुन्छ, कन्सर्न अथोरिटीले यसलाई अझै पनि ध्यान दिन्छ भन्ने कुरालाई चाहिँ हामीले हेर्दै जाउँ अब अबको समयमा कस्तो उहाँहरूले चाहिँ नीति नियमहरू लिएर आउनुहुन्छ। हजुर, आशा गरौँ निकट भविष्यमा विशेष यसमा चाहिँ ध्यान दियोस् भनेर। त्यसै गरी अर्को प्रश्न मैले गर्न चाहे, आपद विपदकै कुरा गर्नुपर्दा नेपाल कुन कुन कुराले जोखिम छ त? विशेष जोखिमहरू के छ सर? हजुर, यस्तो छ, यसलाई दुई भागमा विभाजन गरौँ होइन। एउटा चाहिँ कस्तो भन्दाखेरि अर्थक्वेक होइन, जुन हामी भू चलायमान भइसकेपछि चल्दैछ, अझै पनि यो त कन्टिन्युस प्रोसेस हो होइन, जसले गर्दा हामी जुन टिबेटियन प्लेट र इन्डियन प्लेटमा हामी जहाँ बसिरहेछौँ, जसले गर्दा यङ माउन्टेनहरू फर्मेसन भइरहेछ भन्नुको मतलब यो चाहिँ नेचुरल प्रोसेसबाट हामीले ठ्याक्कै यकिनका साथ कहिले आउँछ भनेर भन्न नसक्ने खालको विपद पर्यो कि यो भुइँचालो चाहिँ। अब त्यसलाई छोडेर अब सिजनल विपदहरू बनाउँ होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि अब चैत वैशाख अब अलिक चैतभन्दा अलि अगाडि चाहिँ सुक्खा मौसम हुने, आगलागीका सम्भावनाहरू बढी हुँदै जाने होइन, किन पातपतिङ्गरहरू तल झर्दै गरिरहेको अवस्थामा जङ्गलमाहरू आगो लाग्नेदेखिबाट लिएर अब त्यसपछि चैत वैशाख जेठ आउँदै गर्दाखेरि चट्याङले लागेर मान्छेहरू मृत्यु हुने कुराहरूदेखिबाट लिएर अब असार साउनमा आउँदाखेरि त तराई भाग त लगभग अब हेर्न नहुने अवस्थामा रहन्छ, जहिले पनि फ्लडेड अवस्थामा रहन्छ। फर्स्ट अब त्यसमा ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि पानीले त त्यो अब हामीसँग सबै अब माउन्टेनस कन्ट्री हो हाम्रो, पानीले सबै भिजाएको छ, त्यसपछि अब बाढी त एउटा ठाउँमा भयो, पहिरो आउने खतरा उति नै छ। अब यही कुरा जोडाइदिने हो भने फेरि त्यही भिजेको पहाडलाई एकचोटि भुइँचालो आइदिने हो भने त्यहाँ त धेरै नै ल्यान्डस्लाइडहरू आउन सक्ने सम्भावना भयो नि त होइन। भूक्षय पनि हुन्छ, नदी कटानहरू हुने कुराहरू। अझ अब अहिले सहरी भेगमा हेर्ने हो भने प्रपर ड्रेनेज सिस्टम नभएर, नालीहरू नभएको भएर चाहिँ कस्तो देखिन सक्छ भन्दाखेरि तपाईँको अब ठिमी राधे एरियामा तपाईँले हेर्नुभयो भने अब अहिले लास्ट इयर त भएन, त्योभन्दा अगाडि पुरै एरिया नै ठिमी एरिया नै अब राधे एरिया नै जलमग्न हुने। यो किन भन्दाखेरि प्रपर ड्रेनेज सिस्टम भएन। हामीले प्रपर प्लानिङ चाहिँ कहिलेकाहीँ कस्तो नि बस्ती विकास गर्दाखेरि हामीले एउटा ठुलो एरियालाई नै प्लानिङ गरेर यसमा आउन सक्ने, डिस्चार्ज कति हो, पानी कति हुन्छ भन्ने कुरा। फेरि अर्को कुरा, प्रत्येक अब हामीले बनाइराखेका संरचनाहरू अब हामीले फोहोर जताततै फाल्छौँ। अब ढल बनाइएको छ, तर के छ भन्दाखेरि प्लास्टिकहरू चाहिँ सबै पानीले बगाएर लिएर गएर त्यो टालिदिने कामहरू हुन्छ, जसले गर्दा पानी राम्रो प्रपर फ्लो पनि हुन सक्दैन। त्यही भएर मनसुनमा चाहिँ त्यसले प्रपर फङ्सनिङ गर्न नसकेको अवस्थामा चाहिँ धेरै विपदहरू छन्। त्यही भएर हामीले नेपाललाई चाहिँ व्यक्तिलाई नै जागरुक गराउनु पर्ने, कम्युनिटीलाई नै जागरुक गराउनु पर्ने चाहिँ त्यो हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ। डाक्टर साहब धेरै धन्यवाद। हजुरले जुन त्यो राधेमा बाढी गएको कुरा गर्नुभयो, त्यति बेला हाम्रो डिकानको परिवार राजेन सरको नेतृत्वमा हामी त्यति बेला भोलिन्टियर गर्न गएको ठ्याक्कै मलाई सम्झना भयो र मैले जोड्न चाहेँ। डाक्टर साहब, हजुरले अर्थक्वेकको कुरा गर्नुभयो, हजुरले जापानमा धेरै लामो समय पनि बसोबास गर्नुभएको छ। जापानले भूकम्पलाई रोकथाम गर्न प्रयोग भएका उपायहरू के हुन्? जापानमा भूकम्पलाई रोकथाम गर्न के कस्तो विधिहरू प्रयोग भइरहेको छ? त्यहाँ पूर्व सूचनाको व्यवस्था के कस्तो छ? भूकम्प मात्रै नभएर समग्र विपद व्यवस्थापनमा भूकम्पले कस्तो कदमहरू चालेको छ डाक्टर साहब? अब यस्तो छ, जापानको हकमा कुरा गर्ने हुने चाहिँ अब लगभग अर्ली वार्निङ सिस्टममा नि केही सेकेन्ड चाहिँ, जस्तै मानौँ 10 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्ड चाहिँ तल चाहिँ हलचल हुने बित्तिकै चाहिँ के भएको छ भन्दाखेरि त्यसलाई एक लेभलले चाहिँ
सेन्सरको माध्यमबाट पहिला आएर चाहिँ कुन एरियामा चाहिँ त्यो जाँदैछ भन्ने कुरालाई मोबाइलमा नै मेसेज आउँछ हैन। एक किसिमको राखिराखेको मोबाइलमा पनि जिसिन भनेको चाहिँ भुइँचालो हो हैन। जिसिन भनेर एउटा छुट्टै एउटा अलार्म बज्ने गर्दछ अनि त्यही अनुसारले मान्छेले अब आफू कता जाने कता भाग्ने भन्ने कुरालाई एकदमै महत्त्वको रूपमा हेरेको छ। अब जापानले यो कुरालाई मात्र नभइकन बिल्डिङ कोड चाहिँ एकदमै इन्फोर्स गरेको छ कि बिल्डिङ कोड जुन तरिकाले घर बनाउने कुराहरूमा चाहिँ यति डन्डी हाल्नै पर्ने, कुनै पनि कम्प्रोमाइज हुँदैन त्यहाँ हैन घर बनाउने क्रममा पहिलो कुरो। त्यसपछि संरचना बनाउँदाखेरि एकदमै इन्जिनियरिङ प्र्याक्टिस एकदमै राम्रो भएको छ। दोस्रो कुरो भनेको तपाईको बच्चादेखिबाट प्रत्येक 6 महिनामा चाहिँ ड्रिल गराइन्छ। कसरी भाग्ने, कुन ठाउँमा जाने। अब तपाईको बाटोमा हिँड्नुभयो हेर्दै हिँड्नुभयो भने त्यहाँ चाहिँ कस्तो पनि देख्न सकिन्छ भने भाग्ने ठाउँको डिरेक्सन पनि देखाएर साइन पोस्ट जुन हाम्रो राखिएको छ नि, रातो बल्दा के गर्ने, ट्राफिक लाइटहरू जस्तै गरेर त्यस्ता साइन पोस्टहरू पनि राखिएको छ, जसले गर्दा मान्छेले चाहिँ अब जस्तै सुनामी आउँदा हैन कता भाग्ने, कुन तरिकाले जाने, स्कुलहरू जाँदाखेरि कतापट्टि जाने। स्कुलहरूलाई चाहिँ विशेष गरी कम्युनिटी सेन्टरहरूलाई चाहिँ के गर्छ भन्दाखेरि आपतकालीन समयमा चाहिँ त्यस्ता कुराहरू प्रयोग गर्ने भएको भएर बिल्डिङ कोडहरू एकदमै फलो गरेको हुन्छ अनि व्यक्तिहरू पनि त्यति नै सजग हुन्छन्। स्कुलमा मात्र नभएर कार्यक्षेत्रमा पनि त्यो 6 महिनामा तालिमहरू हुने गर्दछ हैन। आफूले ड्रिल गर्छन् अनि त्यसले गर्दाखेरि चाहिँ आफू जहिले नि सजग सतर्क भएर बस्ने भएको भएर अब त्यो मात्र नभएर अरू अर्ली वार्निङ सिस्टममा धेरै नै डेभलप गरिसकेको छ। किनभने जापान आफैमा पनि प्रत्येक वर्ष आपद विपदमा परिराख्ने भएको भएर धेरै नै ठुलो स्टडी अब हामीले विश्वमा हेर्ने हो भने विभिन्न फ्रेमवर्कहरू तयार पार्दै गर्दाखेरि जापानकै मात्रै बेसी नाम आउने गर्दछ हैन। ह्युगो फ्रेमवर्क होला हैन, सेन्दाई फ्रेमवर्क होला, यस्ता फ्रेमवर्कहरू धेरै नै हुने गर्दछन्। त्यही भएर जापानले अग्रणी भूमिका खेलेको पनि छ हैन। अन्य अरू देशहरूबाट पनि कुनै टेक्नोलोजी छ भने लिएर आउँछ, विभिन्न कन्फरेन्सहरू गर्छ, यसलाई कसरी हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू पनि जापानले निकै अग्रणी भूमिकामै छ भनौँ न जापानको टेक्नोलोजीहरू र कार्यशैलीहरू चाहिँ। हजुर डाक्टर साहब, भनेपछि जापानले पूर्व तयारीमै विशेष हो ध्यान इन्भेस्टमेन्ट चाहिँ पछि हुन सक्ने सम्भावित खतरालाई भन्दा पनि जोखिम न्यूनीकरणको लागि पहिला नै बढी नै प्रिपेयर्ड भएर बस्छ भनौँ न। हजुर डाक्टर साहब, हामीले जापानको उपायहरू त्यहाँको तरिकाहरू बुझ्यौँ। नेपालमा आपद विपदलाई रोक्न के कस्तो कदमहरू चालिरहेको छ सरकारले, के यो उचित र पर्याप्त छन्, सुधार गर्नुपर्ने र थप्नुपर्ने कुराहरू के हुन् भनेर चाहिँ पूजन बस्नेतले प्रश्न गर्नुभएको छ डाक्टर साहब। नेपालमा छ। अब यस्तो छ, नेपालमा पछिल्लो समयमा 2015 पछि त मानव क्रान्ति नै भएको छ, तर क्रान्तिको नाममा चाहिँ विभिन्न कुराहरू जस्तै घर बनाउने कुराहरू पनि विभिन्न मटेरियलहरू आए हैन, जसले गर्दाखेरि चाहिँ प्रयोग हुनुपर्ने नपर्ने सबै खालका मटेरियलहरू आए कि। त्यही भएर अब त्यसलाई नियमन गर्ने एउटा संस्था हुनु पर्यो, जसले गर्दाखेरि लाइट स्ट्रक्चरहरूलाई पनि बढी प्राथमिकतामा राख्नु पर्यो हैन। बनाउँदाखेरि कुन एरियामा चाहिँ घर बनाउनु हुने, कुन एरियामा घर बनाउनु नहुने, सोइल टेस्टिङका कुराहरू प्रावधानहरू हुनु पर्यो। अब हामी त जहाँ खेत भयो अहिले प्लानिङ प्लटिङ गर्छौँ। अब हाम्रो अर्को पनि कस्तो प्रब्लम भयो भन्दाखेरि जस्तै 1 वर्ष अगाडि प्लानिङ भएको हुन्छ, त्यो जग्गा डोजरले माटो लगाएर त्यसमा राखेको मात्र हुन्छ, त्यसलाई कम्प्याक्सन पनि गरिएको हुँदैन, झार उम्रिन्छ। हाम्रो लागि अब नयाँ 2 वर्षपछि किन्न जाने मान्छेले त के देख्छ, त्यहाँ एउटा चौर जस्तो देख्छ, 4 पाटे मिलेको जग्गा। हिजो अस्ति त्यो डाँडा थियो, त्यसमा बलौटे माटो थियो कि के थियो हामी त्यो टेस्ट गर्दैनौँ। झारहरू उम्रिसकेपछि त्यस्ता जग्गाहरू हामीले लिएर त्यसमा बस्ती विकास गर्न खोज्छौँ कि, जसले गर्दाखेरि 2-3 वटा अब हजुरहरूले नै सोसियल मिडियामा देख्नु भएको होला, अघिल्लो रात सुत्दाखेरि एउटा डाँडामा थियो अनि घर सिफ्ट भएर अर्को ठाउँमा जाने, पिलरहरू भाँचिने बाङ्गिने, यस्ता कुराहरू पनि हुने चाहिँ धेरै देखिन्छ। त्यही भएर नियमनको लागि त्यही भएर मैले अघि नै भने एनडीआरआरएमए भन्ने संस्था अहिले खुलेको छ। त्यो हिसाबले अब अहिले नियमनकारी भूमिकाहरू उहाँहरूले नि राम्रोसँग राख्नु भएको छ। तर उहाँहरू जनता समक्ष जुन भने नि फेडरल लेभलमा चाहिँ हुनुहुन्छ, तर जनताको अथवा सोसाइटीको लेभलमा चाहिँ पुगिसक्ने अवस्था नरहेको भएर चाहिँ उहाँहरूले अब त्यो ठाउँमा पनि पुग्न जरुरी छ। अब बिस्तार अब यो पनि डेभलपमेन्ट हुँदै जाला, तर यसलाई चाहिँ अब ऱ्यापिड अवस्थामा नलिएर जाने हो भने अझै पनि हाम्रो दिन प्रतिदिन हामी कस्तो गर्दैछौँ भन्दाखेरि हामी जोखिममा छौँ। भनेको हाम्रा घर बनाउने शैलीहरू, हाम्रो तरिकाहरू 2015 को भूमिका कि जुन भुइँचालो छ हो, त्यो सब हामीले लगभग भुलिसकेको अवस्था छ कि।
अहिलेको घरहरू बनाउने प्रक्रिया हेऱ्यो भने होइन, बाटोहरू बनाउनेको प्रक्रिया हेऱ्यो भने तपाईँले अहिले डोजर लगाएर बाटो बनाउनु भएको छ। अब लगभग भन्यो भने अब अल वेदर रोड र फेयर वेदर रोड भन्छौँ कि हामी इन्जिनियरिङमा। अल वेदर रोड भनेको चाहिँ जस्तो वेदरमा पनि गाडी गुड्न सक्छ। फेयर वेदर रोड भनेको चाहिँ एकदम ठिक समयमा मात्रै, एकदम मौसम राम्रो रहन्छ भने मात्रै त्यसमा गाडी गुड्न सक्छ। प्रत्येक वर्ष त्यो बनाएको रोड मेन्टेन गर्नुपर्ने हो भने त त्यो बनाउनु र नबनाउनुको औचित्य रहँदैन, किनभने हामीले लिएर आएको भेहिकल्सहरू जति छ सबै त्यसलाई नि स्ट्रेस पर्छ। हामीले त साधारण आनन्दसित गुड्न सक्ने बाटोहरू बनाउनु पर्ने हुन्थ्यो। त्यही भएर हामीले क्वालिटीका कुराहरूमा धेरै नै ध्यान पुर्याउन जरुरी छ। नियमहरू एकदमै बाध्यकारी हिसाबले नै लगाउनु पर्ने हुन्छ इन्जिनियरिङका कुराहरूलाई चाहिँ, विदाउट कुनै एकबाट दुई नगरिकन जहिले पनि एकदमै प्रथम प्राथमिकताको सूचीमा राखेर यसलाई अगाडि नबढाउने हो भने हामी धेरै नै ठुलो क्षति र राष्ट्रले धान्न नसक्ने अवस्थामा पनि जान सक्छौँ। त्यही भएर अहिले भएको नियमलाई चाहिँ लगभग एक्सपोनेन्सियल हिसाबले चाहिँ एकदम लोकल लेभलसम्म पुर्याउन जरुरी छ। हजुर डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद। अब भने म यो समसामयिक विषयको उत्थान गर्न चाहन्छु। पहिरोको कारण पछिल्लो 2 हप्तामा 18 जनाको ज्यान गइसकेको छ। यसको कारण र यसको समाधान के होला डाक्टर साहब? अब यस्तो छ, यसलाई अब कारण के भन्दाखेरि हाम्रो माउन्टेनहरू एकदम फ्राजाइल छन्, एकदमै त्यो टुक्रे ढुङ्गाहरू बनेर बसेको छ। एकदमै पानी पर्दाखेरि मनसुनमा चाहिँ त्यो लुज हुने गर्दछ के। अनि त्यही भएर अब हाम्रो बस्ती विकास चाहिँ के हुन्छ भन्दाखेरि अलिकति पहिरोको जोखिम भएको ठाउँमा कसरी आउँछ भन्दाखेरि पहिला चाहिँ यस्तो ठाडो स्लोप थियो, अब त्यो चिप्लेर यस्तो स्लोप बन्दाखेरि यो त अलि प्लेन जस्तो एरिया भयो नि त। त्यस्तो ठाउँमा हाम्रो धेरै जस्तो बस्तीहरू देख्न पाइन्छ के। पहिलाको ल्यान्डस्लाइड भएको ठाउँमा चाहिँ हाम्रो बस्तीहरू देख्न सकिन्छ, जसले गर्दा फेरि पनि त्यसमा अब कतिपय ठाउँहरूमा अब वृक्षारोपण पनि गरिएको हुँदैन होइन। वृक्षारोपणले नै सम्पूर्ण त्यसले नै धान्छ भन्ने कुरा पनि 100% नहोला, तर त्यस्तो ठाउँहरूबाट सकभर मेरो भनाइमा चाहिँ कस्तो भन्दाखेरि यदि स्थानान्तरण गरेर कुनै अर्को ठाउँमा सेफ ठाउँमा लिएर जान सकिन्छ भने त त्यो सबभन्दा ठुलो राम्रो तरिका भयो। तर त्यो कहिलेकाहीँ कल्चरल एस्पेक्टबाट चाहिँ त्यो गर्न सकिँदैन के। कुनै पनि व्यक्तिको मनमुटु नै त्यो ठाउँमा रहन्छ भने ऊ त्यहाँबाट एकैचोटि आजको भोलि छोडेर जान चाहन्न, किनभने पुर्खाको कुरा भन्ने कुराहरू होला, त्यसमा कुनै कुराहरू जोडिएका होलान्। तर त्यसमा हुन सक्ने जस्तै अर्ली वार्निङ सिस्टमका कुराहरू, उहाँहरू त्यहाँबाट भाग्न सक्ने समय होइन, कति राख्न सक्ने, त्यो पहाड खस्किँदैछ भने त्यसमा सेन्सर्सहरू प्रयोग गरेर मोबिलिटी कति भइरहेको छ, आजको 10 वर्ष अगाडि यो ठाउँमा थियो भने कति सेन्टिमिटरले खस्किएको छ, त्यसको चाहिँ वस्तुस्थितिहरू चाहिँ प्रत्येक वर्ष नै नाप्ने, लेखाजोखा राख्ने। त्यही भएर लोकल बडीलाई नै एक्टिभेट गर्न नसक्ने हो भने राज्यले त सबै ठाउँमा हेर्न सक्दैन नि। रुकुम, रोल्पा, जाजरकोट, हुम्लामा हेर्न नसक्ने भएको भएर चाहिँ यो कुराले चाहिँ लोकल लेभलमा पनि विपद व्यवस्थापन समन्वय समिति चाहिँ खडा गरेर त्यो कुराहरूलाई चाहिँ एकदमै ध्यान दिएर त्यसको अपडेटहरू राखेर अनि बुलेटिनहरू तयार पार्ने हो भने चाहिँ राज्य सक्सेस हुन जान्छ। होइन भने अब त्यसलाई पनि खर्चको रूपमा मान्ने अनि त्यसपछि एउटा ठुलो विपद पर्दा चाहिँ लगभग एउटा वर्षको फिस्कल इयरको बजेटको 50% लगभग रिकन्स्ट्रक्सनमा लाग्ने हो भने त यो त राम्रो भएन। त्यही भएर त्यसभित्रको त्यस अराउन्डको बजेटहरू चाहिँ लगभग हामीले पहिल्यै प्लानिङ पोलिसी लेभलमा व्यक्तिलाई जागरुक गराउने तरिकामा र साइन्टिफिक रिसर्चहरूमा, जस्तै विश्वविद्यालयमा पनि त कुनै यस्ता खालका रिसर्चहरू भएका पाइँदैन नि। हामीले त धेरै जस्तो अब हामी नै यस क्षेत्रमा छौँ, हामीलाई कुनै पनि हिसाबको राष्ट्रबाट तपाईँको यो कुरामा चाहिँ रिसर्च गर्नु पर्यो भनेर बजेटहरू भइरहेको हुँदैन होइन। यो म आफू एउटा शिक्षक पनि भएको हिसाबले पनि भनेको, प्लस कोही रिसर्च गर्न चाहने व्यक्तिहरूले पनि यसबाट धेरै कुराहरू हामीले अरू देशलाई पनि सिकाउन सक्ने, किनभने कम्प्लेक्स जियोग्राफी छ क्या हाम्रो नेपालको। यदि हामीले यहाँ राम्रोसँग कुनै कुरा पत्ता लगाउन सक्छौँ भने भोलि गएर त्यो कुरा विश्वको जुनै कुनै कुनामा त्यो कुरा रिलेट गर्न सकिएला हो। यस्ता कुराहरू पनि धेरै इम्पोर्टेन्ट रहन्छन्। हजुर डाक्टर साहब, धेरै धन्यवाद। यसै सन्दर्भमा हरेक वर्ष यो वर्षयामको बेलामा तराई भूभागमा चाहिँ बाढी पहिरो जाने घटनाहरू हामीले सुनिरहेका छौँ। हजुरले अघि 12 वर्षको केसमा के कारणले गर्दाखेरि चाहिँ हावाहुरीले त्यस्तो तीव्र रूप लियो, त्यस्तो क्षति पुर्यायो भनेर भन्नुभयो डाक्टर साहब। अब यसको समाधानहरू, यो तराईमा हुने बाढी पहिरोको यसको समाधानहरू चाहिँ के होला डाक्टर साहब, बुझागत रूपमा भन्नुपर्दा? यस्तो छ, अब बाढी आउने क्रम मनसुनमा हुने नै भयो, तर के भन्दाखेरि यसमा चाहिँ
हाई लेभल कमान्डले चाहिँ अन्तर्राष्ट्रिय अब जस्तै नेपाल र इन्डियाकै कुरालाई पनि ध्यान दिन जरुरी छ। हामीसँग पहिला भएका ट्रिटीहरू पनि लगायत ट्रिटी हुँदाहुँदै पनि बाध्यकारी रूपमा उहाँहरूले बाटो बनाउने होइन, भारतको सीमामा चाहिँ नोम्यान्स लाइनबाट कति परसम्म कुनै पनि किसिमको संरचना बनाउन नपाउने भन्ने कुराहरू पनि छ। किनभने त्यसले गर्दा उहाँहरूले उतापट्टि अलिकति उच्च बनाइदिनु भयो, जसले गर्दा हामीसँग यता पोन्डिङ पानी जम्मा भएर बस्ने भयो कि स्टेग्नेन्ट वाटरहरू धेरै नै हुने भयो। त्यही भएर अब हामीसँग अझै गेटहरू जुन हाम्रो नेपालबाट भारततिर बग्ने पानी चाहिँ पर्याप्त रूपमा पूर्ण रूपमा बग्न दिइराखिएको छैन कि, जसले गर्दाखेरि प्रत्येक वर्ष हामीसँग हुने त्यो क्षतिहरू चाहिँ त्यो क्रमिक रूपमा भइराखेको छ। अब एउटै लेभलमा अब जागरुक गर्ने व्यक्ति जागरुक हुने त्यो एउटा पाटो रहला, एउटा कम्युनिटी जागरुक हुने अर्को पाटो रहला, त्यो ठाउँबाट स्थानान्तरण गरेर अर्को ठाउँमा लिएर जाने अर्को पनि कुराहरू होला। तर यदि राष्ट्र बीचमा संवाद हुन नसक्ने हो भने हामीले यो कुरालाई पूर्ण रूपमा निकाल्न पनि सक्दैनौँ। त्यही भएर हामीले एउटा ठुलो स्टडी पनि गर्न जरुरी छ इन्जिनियरिङ हाइड्रोलोजिकल पर्सपेक्टबाट, र अर्को भनेको त्यस्ता संरचनाहरू भत्काइनु अथवा कुन तरिकाले हुन्छ एड्रेस गर्न पनि एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। हजुर डाक्टर साहब, त्यसै गरी म अर्को प्रश्नमा प्रस्थान गर्न चाहे। हजुर युएन सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्कको कोअर्डिनेटर पनि हुनुहुन्छ। हजुर, कोरोनाको कारणले गर्दा 17वटा एसडिजी गोल मध्ये विशेष असर, विशेष क्षति कुन कुन गोलमा पुर्याएको छ भने कुनै गोलमा त्यस्तो सकारात्मक पोजिटिभ चेन्जेसहरू देखेको छ डाक्टर साहब? यस्तो छ, अब यसलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि हामीले 17वटा गोललाई एउटा धागो मानौँ, दुईजनाले यसरी एकअर्कामा चाहिँ समात्न दियौँ र बीचमा कुनै गोल मानौँ न 17वटा त्यसमा मार्क लगाएको छौँ। कुनै पनि कुरालाई अलिकति उठाउँदाखेरि अरू पनि उठ्छन्, कति उठ्छन् त्यो आफ्नो ठाउँमा होला, तर उठ्न चाहिँ उठ्छन् भनेको कुनै एउटा गोललाई मात्र हामीले प्रभावकारी रूपमा, जस्तै 4 नम्बर गोलले एजुकेसन डिपिक्ट गर्छ भने 4 नम्बर गोललाई चाहिँ एकदमै हाई लेभलमा लिएर जान्छु भन्ने हो नि, जस्तै गरिबी घट्ला, त्यसबाट चेतनाका कुराहरू होला, जेन्डर इक्वालिटीको कुराहरू पनि साथसाथै बढ्दै जान्छन् क्या। त्यही भएर यसलाई चाहिँ सर्वतौरबाट हेर्ने हो भने अहिले आज नभए भोलि कोभिडले कुनै न कुनै रूपको क्षति त दिन्छ नै, यो 17वटा गोलमा नै कुनै न कुनै इफेक्ट हुन्छ। त्यही भएर हामीले 2030मा हामीले सबै कुरा लिएर जान्छौँ, अब एकदम दिगो विकासलाई एकदमै लक्षित रूपमा लिएर जान्छौँ, हाम्रो कामहरू कार्यशैलीहरू परिवर्तन गरेर लिएर जान्छौँ भनेर विभिन्न राष्ट्रहरूले साइन गरिराख्दा पनि अब यो 1 वर्ष चाहिँ लगभग पज भएको अवस्था छ कि। त्यही भएर अब अझै स्पिड बढाउन जरुरी छ हैन। त्यही भन्दै गर्दाखेरि हामीसँग अब नकारात्मक मात्र कुरा नगरौँ, पोजिटिभ एस्पेक्ट चाहिँ के छ भन्दाखेरि इन्टर कन्ट्री चाहिँ कम्युनिकेसन हुन लागेको छ। एक अर्कामा चाहिँ हामीले जस्तै के गर्दा राम्रो हुन्छ त एकअर्कामा चाहिँ सेयर गर्न सुरु गर्यौँ नि त हामीले हैन। अस्ति हामीले इटलीमा भएको घटनालाई चाहिँ हामीले कुन तरिका चाहिँ गर्दा चाहिँ अवलम्बन गर्दा चाहिँ नहुने रहेछ, जस्तो हर्ड इम्युनिटी भन्यौँ, सबैलाई नै लाग्न दिउँ न एकचोटि भन्ने कुराहरू कुनै कन्ट्रीले त प्र्याक्टिस गरे नि त हैन। अब हर्ड इम्युनिटीमा जाँदाखेरि कतिजना मान्छे मरे, त्यही भएर के भयो त त्यो चाहिँ लागिहाल्न नहुने रहेछ भन्ने कुरा त्यहाँबाट हामीले सिक्न पायौँ। एक अर्कामा चाहिँ सेयरिङ अफ नलेज चाहिँ भयो। अर्को फाइदा भएको सेक्टर भनेको जस्तै यही पनि एउटा नेपालको लागि एउटा ठुलो क्रान्ति भन्छु म, जुन अनलाइन प्लेटफर्मबाट हामीले पढ्न पढाउन मिल्दो रहेछ भन्ने कुरा पनि त्यो एउटा पोजिटिभ एस्पेक्ट हो नि त कोरोनाको पक्षबाट। वर्क फ्रम होम भन्न थाल्यौँ हामी, जस्तै एउटा कुनै ठाउँमा रेन्ट गरेर अब एउटा स्टार्ट गर्नु नपर्ने रहेछ। जस्तै एउटा कम्प्युटर प्रोग्रामर छ अनि त्यसपछि हाम्रो कम्पनी चाहिँ कम्प्युटर प्रोग्रामिङ सम्बन्धी काम गर्छ भने उसले कुनै एउटा न्यू रोडको एउटा एकदमै महँगो ठाउँमा गएर उसले एउटा स्टार्टअप गर्नुपर्ने रहन्छ नि त। घरबाटै काम गरेर पनि हामीले काम गर्न सक्दो रहेछौँ। शिक्षामा पनि जस्तै हेर्नुहोस् त यसले कहाँ लिएर जान्छ भन्दाखेरि यदि हामीले यो सब कुरा मिलाउँदै लिएर जाने हो भने त हाम्रो पोल्युसन पनि घट्ने रहेछ नि त। गाडी नै हामी यदि घरबाटै शिक्षाहरू जस्तै एक हप्तामा 2 दिन जति चाहिँ घरबाटै शिक्षा लिने हो भने त हामीले कार्बन इमिसन जति गरिराखेका छौँ त्यो इमिसन त कम्ती हुने भयो। मोबिलिटी कम भइसकेपछि के भयो, निश्चय नै रूपमा हामीले कार्बन इमिसन जति गरिरहेको थियौँ त्यो कुरा गर्न नपर्ने भयो। इन्डिभिजुअल घरमा बस्दा एसी राख्नु पर्दैन थियो होला, तर मासमा हेर्नुहोस् त कुनै एउटा ठाउँमा 25 जना बसेर हामी एउटा कोठामा काम गर्छौँ भने त्यहाँ त एसी जरुरी भयो नि, जसले गर्दा के भयो त
एन्थ्रोपोजेनिक हिटहरू हामीले बाहिर फालिराखेका छौँ, जसले गर्दा तापक्रम बढाउँदैछौँ। त्यसले गर्दाखेरि ग्लोबल इनिसिएसन लिएर जाने जुन साथीहरू हुनुहुन्छ, विभिन्न निकायहरू छ, अब उनीहरूले चाहिँ अब जुन दिगो विकासकै लागि 2030 लक्षित कार्यक्रमहरू पनि अब यतातिर फोकस्ड हुनुपर्ने रहेछ कि हामीले त्यसरी त सोचेकै थिएनौँ नि त। अब सोच्ने तरिका पनि फरक हुँदैछ। त्यही भएर कोभिडले धेरै नकारात्मक कुराहरू चाहिँ ल्याएको नै छ। इकोनोमिक अब त यसपछिको भयावह हुने अवस्था छ नि त। तर त्यसलाई अलिकति पोजिटिभ एस्पेक्ट, ब्राइटर साइड भनौँ न, हो त्यसलाई हेर्ने हो भने चाहिँ एकदमै ठुलो प्रोस्पेक्ट अझै पनि छ। र यसलाई मनन गर्दै लिएर जाने हो भने हामीले धेरै कुरामा चाहिँ विकास गर्न सक्छौँ। जुन हामी विकसनमुख देश भनेर अब अहिले अब वर्ल्ड ब्याङ्कले भर्खरै रिलिज गरेकोबाट लोवर मिडल लेभल इन्कममा अब हामी जुन अब माथि आएका छौँ, एक लेभलले स्टेप माथि भए तापनि अब यसलाई अझै अगाडि बढाउनको लागि हामी आफै आत्मनिर्भरको लागि यसले धेरै नै प्रभावकारी भूमिकाहरू खेल्न सक्छ जस्तो मलाई लाग्छ। हजुर डाक्टर साहब, हजुरले पोल्युसन घटेको कुरा गर्नुभयो, त्यसै गरी एसटिजी गोलको 13 मा रहेको क्लाइमेट चेन्ज र 14 मा रहेको लाइफ बिलो वाटरमा पोजिटिभ चेन्जेसहरू देखेको हो त डाक्टर साहब, के कस्तो चेन्ज चाहिँ देखियो? धेरै नै देखिएको छ। जस्तै अब जस्तै म अस्ति 2-4 वटा पोस्टहरू हेर्दै थिएँ, क्लाइमेटमा नि म काम गर्ने भएको भएर त्यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँको विभिन्न माउन्टेन अब इन्डियातिर अब तपाईँ जानुभयो भने लगभग एकदम पिक समयमा जानुभयो भने आँखा एकदमै रसार आउने, पोल्ने फिलिङ हुन्थ्यो के। जस्तै नेपालमै पनि हामीले एक लेभलको जाममा बस्दै गर्दाखेरि एकदम तापक्रम बढी भएको, अनि त्यसपछि त्यो त्यसबाट इमिट भएको, गाडीबाट भेहिकलहरूबाट इमिट भएको जुन त्यो ग्यासहरू छ त्यसले गर्दा आँखा पोल्ने, आँखामा समस्या, त्यसपछि फोक्सोमा समस्या। अहिले लौ त भन्ने हो भने यो सब कुरा घटेर चाहिँ अब फेरि अब मोबिलिटी सुरु भइसकेको छ। हिजो अस्तिको भन्दा कम्ती त होला जोडबुजोडले गर्दा, तर त्यो गर्दा पनि हामीले लगभग अलिकति पछिल्लो समयमा चाहिँ हामी रेस्पिरेटरी फङ्सनमा चाहिँ धेरै नै राम्रो सासहरू लिन पाइरहेको छ जस्तो लाग्छ मलाई। अब जस्तै हामीले जस्तै यो सबै कुरा ठप्प हुँदा प्लास्टिक जन्य पदार्थहरू पनि धेरै बनाउन बन्द गऱ्यौँ, त्यसपछि केमिकलका कुराहरू पनि धेरै कम्ती गऱ्यौँ। त्यसले गर्दाखेरि के भन्छ लाइफ अबोभ अर बिलो द सर्फेस पनि यसले फरक पारेको छ नै। त्यसमाथि भनेको क्लाइमेट चेन्जको कुरालाई त धेरै नै फरक पारेको छ। हामीले नदेखिने पहाडहरू लगभग पाकिस्तानको एउटा कुन चाहिँ सिटीको मैले एउटा आर्टिकल पढेको थिएँ, बिर्सेँ मैले, 2 महिना अगाडि जति पढेको थिएँ। त्यहाँबाट माउन्टेन भनेको उसको हजुरबुवा अथवा बुवाले आफ्नो बाल्यकालमा चाहिँ देखिन्थ्यो, पछि देखिँदैन थियो भन्ने कुरालाई चाहिँ यो पेन्डेमिकको समयमा जुन लकडाउनको पिरियडमा चाहिँ उहाँहरूले देख्न सक्ने। अब पाकिस्तानमा त खैर लकडाउन भएन, तर त्यहाँ जुन जीवन स्तरमा अलिकति कन्ट्रोल लिएर आउँदाखेरि इन्डियाबाट देखिने पिकहरू पनि देखियो भन्ने कुराहरू, जस्तै घर घरमा आएर जो एनिमल्सहरू पनि घर घरमा आएकोहरू पनि देखिया छ नि, जन्तु जनावरहरू। त्यसले गर्दाखेरि पोजिटिभ असर चाहिँ देखिएको रहेछ पक्कै पनि। हजुर डाक्टर साहब, धेरै धन्यवाद। हजुर काठमाडौँ सिटी कलेजको सिनियर एसिस्टेन्ट प्रोफेसरको साथै हेड अफ सिभिल इन्जिनियरिङ डिपार्टमेन्ट पनि हुनुहुन्छ। हजुर। यो एसटिजी गोलको 4th मा रहेको क्वालिटी एजुकेसन को बारेमा चर्चा गर्न चाहे मैले। कोरोना कारणले गर्दाखेरि शैक्षिक क्षेत्र अहिले यसरी प्रभावित बनिरहेको छ। अबको शैक्षिक प्रणालीले कस्तो रूप लिएला डाक्टर साहब? म अहिले कान्तिपुर सिटी कलेजमा चाहिँ डिपार्टमेन्ट हेडको रूपमा, सिभिल इन्जिनियरिङको रूपमा चाहिँ म डिपार्टमेन्ट हेड विभाग प्रमुखको रूपमा म काम गरिराखेको छु। शिक्षामा अहिले अब एउटा क्रान्ति आउने निश्चित छ। कुनै न कुनै तरिकाले हामीले अगाडि बढाउन सक्ने क्षमतालाई अगाडि बढाउन सक्ने कुरा पनि छ। तर अहिले अन्यलको विषय चाहिँ के रह्यो भन्दाखेरि सबैको चाहिँ परीक्षा चाहिँ हल्ट भएर बस्यो, जसले गर्दा परीक्षालाई चाहिँ कुन तरिकाले इभ्यालुएट गर्ने भन्ने कुरा। जस्तै केयु जस्ता संस्थाहरूले चाहिँ थोरै विद्यार्थीहरू होल्ड गरेर बसेको हुन्छ, अनि उसले आन्तरिक इभ्यालुएसनबाट नै एउटा रिजल्ट निकालेर अब नयाँ पाठ्यक्रमहरू अब पठन पाठनका कामहरू सुचारू गरिसकेको छ। अब यता अरू युनिभर्सिटिजहरूमा चाहिँ कस्तो छ भन्दाखेरि विद्यार्थीहरूले जाँच कसरी लिने, कुन तरिकाले अगाडि बढ्ने अन्योलता अझै पनि छ। जस्तै एसएलसीको लागि हकमा चाहिँ हामीले आन्तरिक मूल्याङ्कनबाट दिने भनेर भनियो, तर कुनै कुनै सरकारी स्कुलहरूमा अन्तिम परीक्षा नै भएको पनि थिएन। अब त्यसलाई कसरी लिएर जाने अन्योलता त अझै पनि बाँकी छ। तर ह्याभिङ सेड द्याट सरकारी निकायले जुन सरकारले लिएको नीति तथा कार्यक्रमहरू चाहिँ प्रभावकारी नभएका भन्न मिल्दैन, किनभने विश्वलाई नै परेको यो आक्रान्त। कतिपय युएसको युनिभर्सिटिजहरूमा हेर्ने हो भने चाहिँ
2021 को जनवरीसम्म चाहिँ सबै पठन पाठनहरू हामी ठप्प बनाउँछौँ भन्ने पनि युनिभर्सिटीहरू पनि छ। कसैले जस्तै फिनल्यान्ड जस्ता देशहरूमा आफू अनलाइन जाँदाखेरि हामीसँग स्रोत र साधन नपुगेको भन्ने कुरा नि छ। अब च्यालेन्ज चाहिँ नेपालमा नि त्यही नै हो, दूरदराजमा इन्टरनेटहरू हुँदैन, त्यसमाथि अहिले बर्सातको समयमा इन्टरनेटहरू पनि एकदम प्रभावकारी रूपमा सधैँ हुन्छ भन्ने पनि रहँदैन, बत्ती पनि हुन्छ भन्ने रहँदैन। तर यसले पक्कै पनि एउटा नयाँ आयाम चाहिँ देखाएको छ। तर यो आयामलाई कुन तरिकाले हामीले अगाडि लिएर जाने भन्ने कुरा चाहिँ एकदम प्रष्ट भइ नसकेको अवस्थालाई चाहिँ हामीले ध्यान दिन एकदमै जरुरी छ जस्तो लाग्छ। तर पठन पाठनमा अब हामीले भनौँ न, अब पढाउने तरिका नै एउटा परिवर्तन गर्नुपर्ने हो कि भन्ने नि छ कि। जस्तै एउटा व्यक्तिले, एउटा उदाहरण मात्रै दिएँ, एउटा 10 कक्षा 8 कक्षाको व्यक्तिले सोसल स्टडिज मोरल स्टडिजमा चाहिँ उसले 100मा 100 लिएर आउँछ, तर व्यवहारिक र सैद्धान्तिक हिसाबमा उसले केही पनि गर्न जानेकै हुँदैन होइन। त्यो कुरालाई चाहिँ हामीले ध्यान दिन एकदम जरुरी छ के। हामीले यत्तिकै यो कार्यक्रम लिएर आयौँ, पढायौँ, मेरो बच्चाले साइन्समा 100 लिएर आयो भन्दैमा उसले साइन्सको सबै कुरा जानेको छ त? अलि व्यवहारिकमुखी शिक्षाहरू र अलिकति रिसर्च ओरिएन्टेड शिक्षाहरू चाहिँ हामीले अलिकति जोड दिन जरुरी छ। अब सबै इन्स्टिट्युसन्सहरू अगाडि बढेर, जस्तै एउटा प्रोफेसरले रिसर्चका कामहरू अगाडि बढाउनको लागि बजेटहरू आउनेदेखिबाट लिएर सरकारले नै जुटाउनु परेन। कुनै एउटा इन्डस्ट्रीले यो प्रब्लम छ, मेरो यो सल्युसन निकालिदिनु पर्यो भन्ने हिसाबले नि त जान सक्छ नि त। त्यही भएर यो कुरालाई चाहिँ एउटा सहज भूमिका चाहिँ अलिकति राज्यको तौरबाट पनि आयो र अलिकति पैसै दिनुपर्छ भन्ने कुरा नि त होइन नि। त्यसमा हुन सक्ने रिसर्चका फेसिलिटिजहरू हामीलाई प्रोभाइड गरेको खण्डमा निश्चय पनि अब अलिकति व्यावहारिक शिक्षा चाहिँ अगाडि हुन जरुरी छ जस्तो लाग्छ मलाई। हजुर डाक्टर साहब, धेरै धन्यवाद। हामीलाई जुमबाट हेर्नु भएको पुकारजीले प्रश्न गर्नुभएको छ। Haphazard and unmanaged urbanization and housing is seen in Nepal, mainly in Kathmandu and cities, which increases the risks. Trees in the hills are being cut down speedily today. People are coming from abroad and will need more space to start their business and industries. How can we manage all these and meet development and economic need of the nation and in a sustainable and affordable practical way? भनेर प्रश्न गर्नुभएको छ हजुर। ए ल ठिक छ। अब यसमा चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि, अब हामीले बस्ती विकास भनेको बस्ती विकास कहाँ गर्ने र इन्डस्ट्री विकास कहाँ गर्ने, यो दुईटा फरक कुराहरू हुन्। दुवै एकै ठाउँमा राख्दाखेरि जनस्वास्थ्यका कुराहरूमा पनि प्रब्लम आउन सक्ने भएको भएर इन्डस्ट्रियल एस्पेक्टहरू कुन कुन ठाउँमा राख्ने, सबभन्दा पहिला प्लानिङको कुराहरू जरुरी रहने भयो क्या। अब एउटा सिटी निर्माण गर्दै गर्दाखेरि त्यसमा चाहिने पूर्वाधारहरू के त पहिला बन्नु पर्यो। जस्तै हामी स्मार्ट सिटी भन्दैछौँ। स्मार्ट सिटी भनेको के न्युयोर्कको गगनचुम्बी भवन भएको एरियालाई स्मार्ट सिटी भन्ने कि काठमाडौँमा पनि त छन् नि घरहरू एकदमै कम्प्याक्ट रूपमा। त्यही भएर मैले अब नेपालमा त्यही न्युयोर्ककै गगनचुम्बी भवनहरू लिएर आएर बनाउँदाखेरि स्मार्ट मानिन्छ भने त्यो गलत हो। किनभने हामी त्यो ट्रेन्डमा हुर्केकै छैनौँ, हाम्रो कल्चरल एस्पेक्ट फरक छ। हामीसँग भनेको पार्टी पौवा पनि इन्कर्पोरेट गरेर लिएर जाने होइन भने सोच्नुहोस् न, भोलि त्यो दिगो किन रहँदैन भन्दाखेरि एउटा अमेरिकन नेपालमा आउँदाखेरि त्यही गगनचुम्बी हेर्न आउने हो र होइन नि, उसले त नेपालको कल्चरल एस्पेक्ट हेऱ्यो नि त। त्यही भएर स्मार्ट इन अ सेन्स नेपाली कल्चरल त्यसमा हाल्नु पर्यो के, नेपालीकरण गर्नु पर्यो। त्यसमा मोडर्न टेक्नोलोजीहरू चाहिँ प्रयोग गर्ने, तर पुरानो एस्थेटिक भ्याल्युजहरूलाई नमर्ने हिसाबले चाहिँ हामीले अगाडि बढाउनुपर्छ। त्यही भएर प्लानिङ सबभन्दा इम्पोर्टेन्ट रहन्छ। कुनै पनि एउटा एरियालाई हाप्पाजार्ड रूपमा चाहिँ स्प्रल डेभलपमेन्टको लागि हामीले बस्ती विकास गरिदिन्छौँ भने त्यसले आज जुन अवस्थामा हामी छौँ त्यही अवस्थामै रहन्छौँ। त्यही भएर कुनै एउटा छुट्टै ठाउँमा बस्ती विकास गरेर त्यसमा चाहिने आधारभूत कुराहरू बनाइसकेपछि त्यहाँ रहेर स्थानीय त्यो ठाउँबाट चाहिँ माइग्रेसन गरेर त्यो ठाउँमा पठाउने, फेरि अर्को सिटीलाई त्यही चाइनाले नै गरेको त्यही नै हो आखिर। अब त्यो ठाउँलाई डिसमेन्टल गरेर अब अगाडि बढाउने, जस्तै यो ठाउँमा चाहिँ तिमीले घर बनाउन नपाउने। अब किनभने यसमा माटो पनि राम्रो छैन, भुइँचालोले गर्दाखेरि क्षति सक्ने पनि अवस्था रहन सक्छ भन्ने कुरा सबै सर्वतर्फबाट विज्ञहरूलाई जम्मा गरेर हामीले प्लानिङ गर्न जरुरी छ र बस्ती विकास गरेर स्थानान्तरण गरेर त्यसमा चाहिँ नयाँ आयामबाट नयाँ सिराबाट हामीले बस्ती विकास गर्न जरुरी छ। जस्तै हामीले भक्तपुर अथवा पाटन लगायतका पुराना घरहरूलाई हेर्ने हो भने अहिले पनि कतिपय कुराहरूमा उनीहरू नै अब्बल देखिन्छन् के, किन पुरातात्विक हिसाब अझै पनि छ त्यहाँ भएको। जस्तै एउटा टुँडाल बनाउँदाखेरि के कुरामा ध्यान दिने, घामको कुन ठाउँबाट आउँछ, पानी हामीसँग रहँदैन, डाँडामा छौँ,
हामीलाई भोलि आगलागी भयो भने त्यो पानी कसरी गर्ने भनेर कुवा बनाइएका छन् हैन। त्यो सब कुराहरूलाई मध्यनजर गर्ने हो भने स्मार्ट सिटी भनेको स्मार्ट भनेर हामी त्यो वर्डतिर ब्लिङ ब्लिङ वर्डतिर नजाउँ हैन। हामीले हाम्रो कल्चरल एस्पेक्टलाई ध्यान दिएर अगाडि बढाउँदै लिएर जाने हो भने त्यही नै स्मार्ट हो क्या। त्यसमा कम्प्युटर टेक्नोलोजीहरू हाल्दै जाउँ न, केही कुरा भएन। तर त्यसमा चाहिँ हामीले त्योबाट विमुख भएर अस्ट्रेलिया अमेरिकामा बनेका गगनचुम्बी भवनलाई नै सही सत्य हो, हामीले पनि त्यही गर्नुपर्छ होला। भोलि पपुलेसन एक ठाउँमा बढ्दै गयो भने त्यो गगनचुम्बी भवन पनि बनाउनु पर्ला। त्यसमा मैले गगनचुम्बी भवन बनाउनु हुन्न भनेर भन्न खोजेको होइन कि, तर त्यसमा कल्चरल एस्पेक्ट पनि हाल्न जरुरी छ। अब एकैचोटि टेक्नोलोजी ट्रान्सफर गरेर लिएर आयो भन्दैमा जनचेतनाको लेभल के हामीसँग अमेरिकामा बस्ने नागरिक जतिकै छ त नेपालमा पनि, त्यो पनि मनन गर्न चाहिँ जरुरी छ। होइन एकैचोटि टेक्नोलोजी ट्रान्सफर ओहो उहाँ त ड्राइभर मात्रै हुँदो रहेछ गाडीमा भनेर भन्यो, खलासी त राख्दै राख्दैन रहेछ, सहचालक हुँदैन रहेछ भन्ने टाइपको हामीले कुरा गऱ्यौँ। अनि त्यसपछि नेपालमा नै त्यही गऱ्यौँ भने त यहाँ भाडा नतिरेर हिँड्ने पनि त साथीहरू हुनुहुन्छ नि त। सो त्यो कुरालाई ध्यान दिने हो भने चेतनाको स्तर पनि त्यति नै लेभलमा पहिला वृद्धि गरौँ, अनि त्यसपछि त्यहाँबाट लिएर आएका टेक्नोलोजीहरूलाई नेपाल लाई जुन सुहाउँछ हो त्यो तरिकाले हामीले अगाडि बढायौँ भने डेफिनेटली हामीले गर्न नसक्ने होइन। त्यसले गर्दाखेरि धेरै कुराहरू अर्बन प्लानिङहरूमा चाहिँ एकदमै दिगोपना आउन सक्छ। हजुर डाक्टर साहब धेरै धेरै धन्यवाद। अब भने हामी क्युएनए सेसनको लगभग अन्त्यतिर आइसकेका छौँ। डाक्टर साहबले मैले अन्तिम प्रश्न गर्न चाहे। डाक्टर साहब हामी यो होम क्वारेन्टाइनको रूपमा रहेको यो लकडाउन लागू भएको 2.5-3 महिना भइसक्यो। विशेष गरी यसले ज्याला मजदुरीमा काम गर्ने कामदारहरूले पिरोलेको छ। यति मात्र नभएर त अहिले त आम सर्वसाधारण ग्रसित भइसकेका छन्। डाक्टर साहब हिजो अस्तिबाट त ट्याक्सी चालकहरूले आन्दोलन नै सुरु गरिसकेका छन्। हामी सबैजनाले लकडाउनको विकल्प खोज्नुपर्छ भनेर त भन्छौँ डाक्टर साहब, तर यो लकडाउनको विकल्प के होला? हामी कहिले ब्याक टु नर्मल लाइफ हुन सक्छौँ डाक्टर साहब? यसको समाधान के होला? ब्याक टु नर्मल लाइफ एउटा जटिल विषय हो। यसलाई चाहिँ के गर्न सकिन्छ, ब्याक टु न्यू नर्मल लाइफ चाहिँ हाल्न सकिन्छ। अब न्यू नर्मल भनेको के भन्ने कुरामा चाहिँ अब मैले अघि नै पनि भने, अन्य अरू विपद भनेको सामुदायिक हिसाबले ज्ञान राख्दा हुन्थ्यो, कुनै एकजनाले गल्ती गर्दाखेरि खासै प्रब्लम पर्दैन थियो। अब यो चाहिँ कस्तो भने व्यक्ति व्यक्ति पछि फरक पर्यो। अब यहाँ अब हामीले देख्दै गर्दाखेरि मृत्युदर पनि कम्ती हुने रहेछ। तर त्यो भन्दै गर्दाखेरि हामीले के कुरामा चाहिँ सेग्रिगेट गर्न छुट्याउन सक्नु पर्यो भन्दाखेरि दीर्घ रोगीहरू कोही हुनुहुन्छ भने हैन, अब जसलाई चाहिँ पर्याप्त मात्रामा औषधि नखाइकन उहाँले चाहिँ बस्न सक्नुहुन्न भने उहाँले चाहिँ आफ्नो अलिक बढी नै केयर गर्नु पर्यो। होइन भने हामी जस्तो भन्नाले जो अलिकति स्वस्थ छ हैन, जसले चाहिँ आफ्नो कामहरू चाहिँ नियमित रूपमा गर्न सक्छ, त्यसले चाहिँ के गर्ने भन्दाखेरि नयाँ नर्मल आफूले मास्क लाउने, सेनिटाइज गर्ने, अलिकति बढी खुला ठाउँहरूमा यत्तिकै नहिँडिदिने, आफ्नो कुराहरूलाई चाहिँ ध्यानमा राखिदिने कुराहरूलाई चाहिँ एकदमै ध्यान दिन जरुरी छ क्या। त्यही भएर हामीले न्यू नर्मल कुरामा चाहिँ ध्यान दिन चाहिँ के भन्दाखेरि जस्तै आफ्नो मोबिलिटी चाहिँ घटाउने के। यदि हामीले मोबिलिटी 100% घटाउँछौँ भने त घरमै बस्दिन्छौँ भने त यो रोग अगाडि नजाने भयो। तर पछिल्लो समयमा अलिकति हेर्ने हो भने हामीले मानसिक तनाव पनि बढ्दै गएको छ, मान्छे उत्तेजित हुँदै गइराखेको छ। त्यो के भन्दाखेरि पहिला अब एकदमै धेरै कुरामा इन्गेज हुने मान्छे अहिले दिमागमा एकदम खाली भएको भएर चाहिँ उसले आत्महत्याका केसेसहरू पनि बढी देखिराखेको छ नि त। सो यो कुरालाई मध्यनजर गर्दै हामीले नयाँ नर्मल तरिकाले अगाडि बढाउनुपर्छ। जस्तै अब गाडी चल्नुपर्ने कुरालाई, अब गाडी त चलाउने, जस्तै साझा बसको जत्रो बस हामीले चलाउनु पर्यो चलाउँदै गर्दाखेरि, तर त्यसमा कतिजना प्यासेन्जर हालेर गर्ने? जस्तै म र मेरो परिवारको अर्को एकजना मान्छे त हामी सँगै बसौँला, तर मैले एकजना नचिनेको अपरिचित व्यक्तिसँग उहाँसँग सँगै बस्न त सक्दिनँ। उहाँसँग के रोग छ छैन भन्ने कुरा नि मलाई थाहा छैन भनेपछि अब हामीले अल्टरनेट हिसाबले गाडी चलाउने हो भने त उसै पनि हाम्रो प्याक गराउँदा त हाम्रो गाडीहरू एकदम घाटामा गएको भनेर जस्तै व्यवसायीहरूले भन्नुहुन्थ्यो भने अहिले अब आएर अब भाडा दोब्बर तेब्बर गरेर चलाउन सक्ने अवस्था रहन्छ रहँदैन। त्यही भएर मैले भने नि यसमा रहनुपर्ने कुराहरू चाहिँ एक त मोबिलिटी, अब वर्क फ्रम होम कन्सेप्ट एउटा, त्यसपछि एजुकेसन फ्रम होम हैन, जस्तै अनलाइन प्लेटफर्मलाई नै बढी प्रयोग गर्ने र मोबिलिटीलाई कम गराउने हो भने त हामी इन्गेज पनि रहन्छौँ एक हिसाबले। अनि त्यसपछि बाहिर गएर खाने, समाजमा हिँड्ने, अब पार्टी प्यालेसमा जमघट हुनेदेखिबाट लिएर रेस्टुरेन्टमा
फ्राइडे इभिनिङहरू होइन विकेन्ड डेजहरूमा चाहिँ रमाइलो गर्ने भन्ने कुरा त अहिले तत्कालै सम्भव नहोला किनभने भ्याक्सिनेसन नआएसम्म। तर यसले चाहिँ एउटा चाहिँ के भने पछि पनि यो सम्भव हुन सक्छ है। यस्ता खालका अहिले अब यता कता कता सुनिन्छ नयाँ खालको भाइरसहरू जेनेरेट भएको छ अरे भन्ने कुराहरू पनि सुनिन्छ नि। त्यो पनि त पोटेन्सियल रिस्कै हो नि त, त्यसले लाग्ने त हामीलाई नै हो नि। त्यही भएर अब अवलम्बन गर्दाखेरि चाहिँ हामीले हाम्रो हामीले जीवनशैली नै परिवर्तन त गर्न जरुरी नै छ। न्यू नर्मल भनेकै त्यही हो, जीवनशैली नै परिवर्तन गर्नु हो। जस्तै योगा गर्ने, आफूलाई कसरी इङ्गेज राख्ने, आफ्नो प्रोडक्टिभिटी घरमै बसेर कतिको बढाउने र मोबिलिटीलाई जति सक्दो कम्ती गराउँदै लिएर जाने हैन। अनि आफ्नो कम्युनिटीलाई एक्टिभ बनाउन सक्नु पर्यो के, जसले गर्दाखेरि भोलि गएर हामीसँग भएका कुराहरूलाई चाहिँ एकदमै कम्प्याक्ट रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। त्यही भएर मेरो लागि चाहिँ नयाँ नर्मल भनेको आफ्नो व्यक्तिगत सेफ्टी, जुन मास्क लाउनै पर्यो, त्यसपछि सेनिटाइजर बोकेर हिँड्नै पर्यो, जहाँ पाए त्यही छुनु भएन। अब हामीले ब्याड म्यानर्सै भन्छौँ नि, हात यसरी नाकमा लिएर जाने जति पाए त्यतिखेर, अब यताउता चलाउने, इन्द्रियहरूमा चलाउने कुराहरू पनि विच इज नट गुड। आफूलाई व्यस्त राख्नु पर्यो, प्लस परिवारलाई नै समय दिँदाखेरि चाहिँ अब अलिकति हामी आध्यात्मपट्टि पनि अलिकति ढल्किन जरुरी छ जस्तो देखिन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर न्यू नर्मल इज द नर्मल फ्रम नाउ अन के। डाक्टर यहाँलाई धेरै धेरै धन्यवाद। अब भने हामी आजको कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हामीलाई फेसबुक लाइभ जुमबाट र हाम्रो कार्यक्रमलाई पुनः प्रसारण हेर्ने महानुभावहरूलाई के भन्न चाहनुहुन्छ डाक्टर? अबको नेपाल भनेको सर्वतौरबाट एकदम भल्नरेबल देश हो। भनेको भूकम्प त छँदै नै छ, हामीसँग मनसुनजन्य विभिन्न विपदहरू जहिले नै आइबस्छ र अन्य महिनामा पनि जस्तै सर्पको टोकाइहरू होला होइन, पेन्डेमिक पनि थपिएको छ। त्यही भएर हामीले नयाँ नर्मललाई नै अवलम्बन गर्नुभन्दा अरू विकल्प छैन। राज्य स्तरबाट पनि अब बिस्तार बिस्तार यसलाई धान्न सक्ने अवस्था पनि रहँदैन। त्यही भएर हामीले व्यक्तिबाट नै अब श्रमदान गरे जस्तो हो, घरमै बसेर अथवा हाम्रो मोबिलिटीलाई लिमिट गरेर हाम्रो कार्यक्षेत्रमा पनि अप्टिमम लेभलहरू, नयाँ नयाँ प्रोस्पेक्टहरू हामीले खोज्ने हो भने इकोनोमिकल ट्रान्सफर्मेसन पनि कसरी हुनसक्छ भनेर हामीले यदि यसलाई सर्च गर्दै लिएर जाने हो भने भोलिका दिनहरूमा हामीले नयाँ तवरबाट, नयाँ सिराबाट चाहिँ देशलाई अगाडि बढाउन सक्छौँ। र अझै भनौँ अब विदेशबाट नेपालीहरू नेपालमा फर्किने क्रम जारी छ। त्यही भएर हामी अब स्वावलम्बी हुँदै जाने, यङ ब्लडै आउँदैछ भनेपछि यदि उनीहरूलाई हामीले गलत ट्र्याकमा नलिएर गइकन एउटा फ्रेम्ड ट्र्याकमा लिएर जाने हो भने, युवाहरूलाई मोबिलाइज गर्ने हो भने एग्रिकल्चरमा पनि अब यसरी चाहिँ सोचेर चाहिँ भएन। जस्तै 100 जना व्यक्तिलाई एग्रिकल्चरमा हाल्छु होइन, एउटा ठुलो प्लटमा 10 जनाले काम गर्दा पनि अस्तिउँदो 100 जनाले काम गरे जति नै इल्ड निकाल्न सक्ने चाहिँ हामीले त्यो लेभलमा जानु पर्यो। जसले गर्दा पशुपालन अझै पनि हामीले दसैँमा खसी बोकाहरू आयात गर्नै पर्ने अवस्था देखिराखेको छ। हामी परनिर्भरतामै बाँचिरहेको देखिराखेको छ। यो कुरालाई कसरी लिएर जाने, साइन्टिफिक कम्युनिटीलाई पनि कसरी अग्र भूमिकामा लिएर जान सक्ने भन्ने कुराहरूलाई, यावत कुराहरूलाई नै प्रोस्पेक्ट मानेर रिसर्च गर्न जरुरी पनि छ। र अबको नयाँ नर्मलमा चाहिँ देशलाई स्वावलम्ब हिसाबले लिएर जानको लागि युवाको प्रमुख भूमिका हुने भएको भएर नयाँ नयाँ आइडियाहरू जेनेरेट गरेर एकअर्कालाई सेयर गरेर अगाडि बढ्ने हुने, हात्तीमालो गर्दै लिएर जाने हो भने चाहिँ अबको दिनहरू सम्भव र देशलाई पनि सहज हुने देखिन्छ। हजुर डाक्टर साहब, पक्कै पनि अब भने आजको हाम्रो यस कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा हाम्रो आजको प्रमुख अतिथिज्यूलाई भर्चुअल टोकन अफ लभ र भोट अफ थ्याङ्क्स प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु। रञ्जित भाइ। सर। ल, थ्याङ्क यू सो मच। अनि आजको यो हाम्रो भर्चुअल सेसनमा क्लासमा डाक्टर दीपक सरले जति पनि कुराहरू चाहिँ राख्नुभयो एकदमै सैद्धान्तिक र व्यावहारिक दुवै पाटोबाट धेरै राम्रोसँग राख्नु भएको छ। यसमा मलाई लाग्छ अब विद्यार्थी भाइ बहिनीहरू चाहिँ धेरै बुझ्नु भएको छ र अरू विद्यार्थी भाइ बहिनी भन्दा बाहेक अन्य अरू फेसबुकबाट जहिले पनि वाच गर्नु भएको छ, उहाँहरूले पनि पक्कै केही नयाँ नौलो कुराहरू चाहिँ यसमा पाउनुभयो। म डाक्टर दीपक सरलाई एउटा हाम्रो हामीले फिल गरिरहेको कुराहरूमा
मैले ध्यान आकर्षण गर्न चाहेँ। त्यो कस्तो भने यो सिङ्क होल हुन्छ नि सर, सिङ्क होल। हजुर हजुर हजुर, अर्मला पोखरामा प्रब्लमहरू चाहिँ ठाउँ ठाउँमा धेरै देख्ने अवस्था भएको छ। यो कुनै कारणबाट हो वा अब अथवा यो नर्मल्ली यसै सधैँभरि भइरहने हो, हामीले अहिले पछि नोटिस गरेर यस्तो भएको हो। यसको बारेमा मैले अलिकति जान्न चाहेँ। जस्तो अहिले मेरै घर कम्पाउन्डभित्र पनि एउटा सानो सिङ्क होल चाहिँ देखिएको छ। यस्तो कुराहरूमा के खालको प्रिकसन लिनुपर्छ, त्यसको चाहिँ पछि परिणाम जस्तो कस्तो खालको कुन आउँछ, अथवा त्यसलाई हामीले बुझ्नको लागि चाहिँ कहाँ जानुपर्छ, त्यसको बारेमा केही नलेज चाहिँ सरबाट पाउन। सरको अहिले बसाइ चाहिँ कता छ सर? मेरो यो रिङ रोडको वसुन्धरा भन्छ, वसुन्धराबाट यता रिङ रोड बाहिरपट्टि त्यो ग्रान्डी हस्पिटल जाने बाटो, त्यहाँ रिङ रोडबाट झन्डै 400-500 मिटर बाहिरपट्टि पर्छ। यसलाई चाहिँ यसरी कुरा गरौँ सर, यसलाई दुई तरिकाको सिङ्कोल देखिएको छ क्या। अब एकदमै ठुलो प्रकारको सिङ्कोल चाहिँ अब पोखराको अर्मला भन्ने ठाउँमा चाहिँ हजुरको ठुल्ठुलो नै भुवाङ परेको छ होइन। अब काठमाडौँमा देखिने भनेको लोकल फेनोमेनन हो। त्यो भने चाहिँ कस्तो भन्दाखेरि हजुरको हामीले जुन ढलहरूलाई इन्टरकनेक्ट गर्नको लागि हामीले एउटा सानो म्यानहोल बनाएको हुन्छौँ नि सर, त्यो म्यानहोल चाहिँ अब यदि हामीले पुरै कङ्क्रिट गरेर बनाउँथ्यौँ भने त्यहाँबाट पानी चुहिँदैन थियो होइन। अब चाहिँ के भयो भन्दाखेरि हाम्रो अधिकांश काठमाडौँको बाटोमा सिङ्कहरू जुन यस्तो खाल्टो दबिएको ठाउँहरू देख्ने भनेको चाहिँ धेरै जस्तो चाहिँ त्यही म्यानहोलको छेउछाउमा हो। त्यो भने चाहिँ कस्तो भन्दाखेरि आज पानी त्यो भयो अनि त्यहाँभित्र त्यो इट्टा बिचको जुन त्यो सिमेन्ट भएको छ त्यो पानीले गर्दाखेरि त्यो राम्रोसँग सुक्नु पहिला पनि पाएको थिएन, पछिल्लो समयमा त झन् त्यहाँबाट बिस्तार छेउ हुँदै गयो सर। त्यसले गर्दाखेरि के भयो त त्यहाँ माटोको त्यो जमिन मुनि भएको माटोहरू चाहिँ बिस्तार त्यो भित्र छिर्दै गए, जसले गर्दाखेरि के भयो त त्यही भएर वरिपरि त्यो म्यानहोलको वरिपरि चाहिँ के भने सकभर म्यानहोल चाहिँ कङ्क्रिटको बनाउने सर। त्यो एउटा एकदम अचुक उपाय भनेको सरको सायद म्यानहोलकै छेउमा हुनुपर्छ सर त्यो जुन सिङ्कहोल क्रिएट भएको, होइन भने अब अर्को तरिका होइन त्यो म्यानमेड जुन त्यो म्यानहोलबाट प्रब्लम भएको होइन भन्ने भयो भने चाहिँ एकचोटि अब जियोलोजिस्टलाई लिएर गएर त्यहाँको माटोको प्रकृति, हाइड्रोलोजिस्टलाई लिएर गएर त्यहाँको पानी कताबाट कता बगिरहेको छ होइन। जस्तो अर्मलाको केसमा चाहिँ सेती नदीमा मुनिपट्टि जुन त्यो चिम्ट्याइलो माटोहरू चाहिँ बिस्तार क्रमिक रूपमा त्यो बगाउँदै लिएर गएको भएर चाहिँ त्यस्ता केसहरू भएको भएर चाहिँ ठुलो सिङ्कहोल चाहिँ डेभलप भएको हो। यदि त्यस्तै खालको कुरा चाहिँ यदि त्यहाँ हो कि भन्ने हो भने चाहिँ एकचोटि वस्तुस्थिति त्यो हेर्न पनि पर्छ। यदि म्यानहोलको वरिपरि हो भने चाहिँ मैले अघि नै सरलाई भने त्यसको छेउछाउमा हो भने त्यहाँबाट कतै पानी गइरहेको छ भने त्यसले चाहिँ माटो बिस्तार लिएर गइराखेको छ। यो वर्ष अलिकति अर्को वर्ष अलिकति गर्दै लिएर गएर म्यानहोलमा गएर त्यसमा जम्मा हुने अनि अन्तिममा चाहिँ त्यो म्यानहोल पनि डिस्टर्ब भइदिन्छ अर्को तरिकाले, किनभने लो कस्टमा हामीले काम गरिरहेछौँ नि त। त्यही भएर त्यो म्यानहोल बनाउँदाखेरि चाहिँ अलिकति ध्यान पनि दिनुपर्छ सर। त्यसको सरको चाहिँ त्यो वस्तुस्थिति चेक नगरिकन मैले ठ्याक्क यो खालको चाहिँ उपाय दिन मिल्छ भनेर चाहिँ भन्न सकिनँ सर। त्यो अब मेरो मात्रै प्रब्लम भएर अब अरूको हुनसक्छ, तर मेरो चाहिँ के भने भित्री गल्ली छ जुन चाहिँ बाटो छ हाम्रो पिच गरेको बाटो, त्यो पिच गरेको बाटोबाट त्यही 8-10 फिटको डिस्टेन्समा मैले अब जहाँ मेरो ओपन स्पेस छ बारी छ, त्यो बारीको बिचमा त्यो खालको भएको छ। लगभग 4-5 फिटको चाहिँ कुनै रडहरू लौरोहरू राख्दाखेरि चाहिँ त्यो इजिली 4-5 फिट पुरै डुब्छ कि जान्छ कि फिल गरेको जग्गा पर्यो कि सर पहिला कम्प्याक्सन नगरिएको जस्तै डोजरले लिएर गएर टक्क माटोहरू सम्याएको ठाउँ भयो। म यहाँ 52 सालदेखि बसेको छु, 52 सालदेखि मेरो बसाइको अवधिमा चाहिँ यो लेभल जमिनको लेभल त्यति नै थियो। 52 सालदेखि अहिले भनेको त 25-26 वर्षको पिरियड भयो यो चाहिँ। अब त्यो जियोलोजिकल र हाइड्रोलोजिकल पर्सपेक्टिभबाट एकचोटि त्यसलाई हेर्न जरुरी छ सर त्यसलाई। थ्याङ्क यू सर। अनि अब हामीले यो डिजास्टर म्यानेजमेन्टको बारेमा सरले जति कुराहरू चाहिँ बताउनु भयो, यसमा विगतदेखि अहिलेसम्म सरकारहरूले जे जति प्रयास गरे त्यो प्रयास चाहिँ पर्याप्त भएको चाहिँ होइन पक्कै पनि, र यसमा सरकार त्यति गम्भीर चाहिँ देखिन्न। भलै हामी पनि सरकारी निकायमा जाहिर खाएर 30 वर्ष 32 वर्ष गुजारेर हिँड्यौँ, तर पनि सरकार जहिले पनि के हो भने एडक प्लानिङमा छ, एडक डिसिजनमा चल्छ, जे परिआउँछ त्यही अगाडि टार्ने सिद्धियो, त्यसपछि अरू चाहिँ केही पनि छैन। यो चाहिँ हाम्रो नेपालको कमजोरी हो। र विद्यार्थी भाइ बहिनीहरूलाई सरले जस्तो मैले पनि
के यहाँ चाहिँ सुझाव राख्न चाहन्छु भनेदेखि सानैदेखि हामी पोजिटिभ थिङ्किङ भन्छौँ, थिङ्किङ पोजिटिभ राख्दै जानु पर्यो होइन। अनि यो संस्कार संस्कृतिलाई पनि अलिकति बुझ्दै जानु पर्यो। संस्कारविहीन संस्कृतिविहीन भएर चाहिँ गयौँ र पढाइ मात्रै भयो भने त्यसले चाहिँ ठुलो उपलब्धि केही पनि दिँदैन। हामी संस्कार र संस्कृतिमा पनि अलिक कमजोर हुँदै जाँदैछौँ। हाम्रो जुन कुरा हो त्यसमा हामी पछाडि परेका छौँ। विद्यार्थी भाइ बहिनीहरूले यसमा विशेष ध्यान दिन आवश्यक छ भन्ने चाहिँ लाग्छ। अब ओपन स्पेसका कुराहरू आए, अब ठुल्ठुला भुइँचालोहरू यताउता जाँदा कहाँ भन्ने कुरा त काठमाडौँ भ्यालीभित्रै 2-4वटा पनि ओपन स्पेस देखिएन। अब त्यो चाहिँ गइसक्यो सबै। अब गर्छु भनेर भन्नको लागि पनि ठुलो कमिटमेन्ट चाहिन्छ, खरबौँ रुपियाँ त्यसमा लगानी गर्नुपर्छ, अनि बल्ल हुन्छ। त्यो पनि कसरी गर्छ खै थाहा छैन। अब यही छ। त्यसैले अब विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यी जति पनि नलेजहरू प्राप्त गर्नुहुन्छ सरहरूबाट त्यो कुरालाई चाहिँ मनन गर्ने, नबिर्सने होइन। त्यसलाई चाहिँ आफ्नो ठाउँमा परिआएको बेलामा आफूले पढेका जानेका कुराहरू चाहिँ सेयर गर्ने होइन। यो यसरी गर्नुपर्छ है, मैले यस्तो जानेको छु, यस्तो सुनेको छु, मलाई फल्ना सरले यस्तो सिकाउनु भएको थियो भनेर पनि त्यसमा आफ्नो चाहिँ चासो प्रकट गर्ने गर्दाखेरि चाहिँ समाजले पनि त्यसलाई एप्रिसिएट गर्छ। समाजले पनि एप्रिसिएट गरेपछि आफूलाई पनि थप केही बोल्न मन लाग्छ, काम गर्न पनि मन लाग्छ। त्यो कुरामा अग्रसर भएकै राम्रो होला भन्ने चाहिँ लाग्छ मेरो पनि सुझावहरू चाहिँ। त आजको यो क्लासका लागि चाहिँ हामी डिकानका तर्फबाट डाक्टर दीपक सरलाई हामी हार्दिक आभार र धन्यवाद प्रकट गर्छौँ। र पछिका दिनहरूमा पनि हामी अब यी विषयहरूमा थप अरू केही राम्रा कुराहरू चाहिँ हामीले सेयर गर्न सक्ने अवस्था भयो भने त्यही ढङ्गले चाहिँ सरलाई हामी आमन्त्रण गर्छौँ र सरसँग हाम्रो सहकार्य जारी रहन्छ। सरलाई हामी अहिलेदेखि नै हाम्रो उसको लागि चाहिँ अपेक्षा यही नै रहेको छ। र हामी सरको व्यक्तिगत रूपमा र पारिवारिक रूपमा सुख स्वास्थ्य समृद्धि को सफलताको कामना गर्दै हामी यो भर्चुअल टोकन अफ लभ चाहिँ सरलाई टक्राउँछौँ यहाँबाट। यसलाई ग्रहण गरिदिनु हुनको लागि हामी अनुरोध गर्छु र म नमस्ते टक्राउँछु। थ्याङ्क यू सर। नमस्ते। हजुर दर्शक महानुभावहरू, आजको यस विशेष श्रृङ्खलामा हामीले डिजास्टर्स एन्ड पेन्डेमिक इन नेपाल शीर्षकमा केन्द्रित रहेर छलफल गरेका थियौँ डाक्टर दीपक विक्रम थापा छेत्री सरसँग। फेरि पनि उहाँलाई धन्यवाद ज्ञापन गर्दै हाम्रो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएका तपाईँ दर्शक महानुभावहरू र सम्पूर्ण प्रश्नकर्ताहरूप्रति आभार व्यक्त गर्दै म आजको यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। भोलि फेरि हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। हजुरहरूको बाँकी दिन शुभ रहोस्। भोलिको लागि टपिक्स के हो भनेर चाहिँ जानकारी गराइदिउँ न। भोलिको लागि चाहिँ युवाहरूको लागि एकदमै राम्रो टपिक छ। नागरकोणन चलाइरहेको जुन हाम्रो संस्था त्यसको त्यहाँको सिइओ सर नै हुनुहुन्छ र पूर्व एसएसपी हुनुहुन्छ बसन्त कुँवर सरको चाहिँ क्लास चाहिँ भोलि बिहान यो ड्रग्स रिलेटेड ऊ चाहिँ हो। त्यसैले गर्दा धेरैभन्दा धेरै साथीहरूले चाहिँ यो कार्यक्रम हेरेर त्यसको राम्रो जानकारी राख्ने र त्यसबाट आफूलाई चाहिँ लाभान्वित गराउनको लागि चाहिँ अनुरोध गर्नु, म त्यही अनुरोध गर्छु। भोलिको क्लास चाहिँ हाम्रो ड्रग एडिक्सनसँग रिलेटेड छ र अहिलेको नयाँ जेनेरेसन युथ र ड्रग्सको रिलेसनको बारेमा चाहिँ उहाँले प्रश्न पार्नुहुन्छ। हजुर, भोलि हामी भेट हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।